नमस्कार आदरणीय श्रोता, कार्यक्रम नागरिक सवालमा म नारायण अवस्थी, प्रविधिमा संयोजनमा साथ दिँदै हुनुहुन्छ राजेशजी र नवीनजीले। नागरिक सवालमा आज हामी चन्द्र न्यौपाने निजी रेडियो प्रसारक सङ्घ भानका केन्द्रीय अध्यक्ष हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नेछौँ। सामुदायिक रेडियो प्रसारक सङ्घ अकोराबका केन्द्रीय अध्यक्ष सुभाष खतिवडासँग कुराकानी गर्नेछौँ। पत्रकार महासङ्घका केन्द्रीय अध्यक्ष गोविन्द आचार्यसँग कुराकानी गर्नेछौँ। प्रदेश प्रहरी कार्यालयका निमित्त प्रमुख एसएसपी मुकेश सिंहसँग कुराकानी गर्नेछौँ र आन्तरिक मामिला तथा कानुन मन्त्री प्रकाश बहादुर शाहसँग कुराकानी गर्नेछौँ। र प्रसङ्ग रहेको छ दिनेश खबरको सञ्चार गृहभित्रै प्रवेश गरेर पत्रकारहरूमाथि हातपात र कुटपिट भएको घटनामा संलग्न दोषीहरूलाई अझै प्रहरीले पक्राउ गर्न सकिराखेको छैन। हिजो मात्रै पनि दिनेश खबर लेखिएको लोगो मोटरसाइकलमा लगाएको अवस्थामा धनगढीको जाई क्षेत्र अथवा हसनपुर पिपल चौताराभन्दा अलि माथिल्लो क्षेत्रमा भेटिएका दिनेश मर्कन्टाइलमा काम गर्ने एकजना कर्मचारीलाई हातपात तथा कुटपिट गर्ने काम भएको छ र ती व्यक्तिहरूलाई पनि पक्राउ गर्न चाहिँ किटानी जाहेरी दिइसकेको अवस्था हो। अघिल्लो दिनको घटनामा संलग्नहरूलाई पनि प्रहरीले पक्राउ गर्न सकिराखेको छैन र हिजो पनि घटना घटेको छ। यसोस्ले अब पत्रकार हुँ भनेर चाहिँ हिडडुल गर्न नसकिने अवस्था आइसकेको छ। यो किन भइराखेको छ, कसको संरक्षणमा चाहिँ दोषीहरूले उन्मुक्त भएर फेरि चाहिँ घटनामाथि घटना दोहोर्याउने काम भइराखेको छ भन्ने प्रश्न पनि आम्रोमा उठिराखेको छ। सुदूरपश्चिममा दोषीलाई संरक्षण दिने प्रवृत्ति मौलाएपछि पत्रकारमाथि हुने श्रृङ्खलाबद्ध आक्रमण रोकिएको छैन। प्रेस स्वतन्त्रतामाथि हस्तक्षेप गर्नेलाई कारबाहीको दायरामा ल्याउन सर्वसाधारणले समेत माग गरिएको अवस्था छ। विभिन्न सङ्घ संस्थाहरू, मानवाधिकार कर्मीहरू, राजनीतिक दल, रेडियो, पत्रकार, विभिन्न प्रेसका चाहिँ सङ्घ सङ्गठनहरूको चाहिँ एकबद्धता रहेको छ दोषीमाथि कारबाही होस् भन्ने। तर धनगढीमै चाहिँ घुमफिर गरिराखेका र मौका पाउने बित्तिकै कुटपिटमा उत्रिराखेका व्यक्ति उप प्रहरीले अझै चाहिँ पक्राउ गर्न सकिराखेको छैन। यो किन चाहिँ सञ्चार गृहमाथि आक्रमण गर्नेहरूलाई कानुनी दायरामा ल्याउन सकिराखेको छैन भन्नेतर्फ हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ र आपत्ति पनि छ। प्रेसलाई सङ्कुचित गर्ने किसिमले हुने हरेक हरकतको हामी सबैले विरोध गर्नुपर्छ भन्ने आवाज सबैले उठाउन आवश्यक छ। यदि हाम्रा चाहिँ आवाजहरू बन्द हुन्छन्, हामीले लेख्ने कलम चाहिँ खोसिन्छ, हामीलाई चाहिँ कुटपिट गरिन्छ भने त्यसपछि समाचार सम्प्रेषण गर्ने कुरामा त्यसपछि त हामीले अब चाहिँ कसरी गर्ने भन्ने जो ज्यानको सुरक्षा नै नभएको अवस्थामा कसरी गर्ने भन्ने हुन्छ र नेपाली समाजको परिदृश्य पनि यहाँनिर चाहिँ झल्किएको छ। अस्पतालमा बिरामी विभिन्न कारणले चाहिँ बिरामीको मृत्यु हुन पुग्छ। अस्पतालमा कार्यरत डाक्टरहरूमाथि दुर्व्यवहार गरिन्छ, अस्पतालमा आगो लगाइन्छ, तोडफोड गरिन्छ। बस अथवा सार्वजनिक सवारी साधन चाहिँ चलाउने क्रममा अब दुर्घटना भनेको अकस्मात हुने कुराहरूमा चाहिँ त्यो भयो। कसैको अब ज्यानमाथि तलमाथि हुने बित्तिकै ड्राइभरलाई निकालेर पेट्रोल छर्केर आगो लगाइदिने, गाडीलाई जलाइदिने, त्यो न्याय हो? त्यसै गरी समाचार लेखेकै भरमा समाचारप्रति सबै सन्तुष्ट नहुन सक्छन्। नहुने अवस्थामा यदि समाचार गलत हो भने त्यसको कानुनी उपचारको बाटो छ, त्यसको खण्डन गर्न सकिन्छ। मिडिया हाउसलाई, पत्रकारलाई माफी मगाउन सकिन्छ। कानुन अनुसार चाहिँ कारबाहीको लागि फर्दर प्रोसेसहरू गर्न सकिने अवस्था हुँदाहुँदै एकाएक आक्रमण किन भइराखेको छ र त्यो आक्रमणको श्रृङ्खला फेरि हिजो पनि जोडिएको छ, भोलि पनि नजोडिएला, आज पनि नजोडिएला भन्ने कुरा त चाहिँ भन्न सकिँदैन नि। यदि उन्मुक्त भएर प्रहरीले कारबाही गर्ने होइन, कानुन अनुरूप कारबाही हुने होइन भने आज दिनेश खबरका चाहिँ सञ्चारकर्मीहरू कुटिराखेका छन्, भोलि चाहिँ मारिएलान्, वर्षे अर्को चाहिँ सञ्चार गृहको चाहिँ पत्रकार र कर्मचारीले कुटिनुपर्ने होला, विस्थापित हुनुपर्ने होला। अब यो चाहिँ हामीले प्रजातन्त्र, लोकतन्त्र, 46 सालको आन्दोलन, चाहिँ 10 वर्षे जनयुद्ध, 62-63 को दोस्रो जनआन्दोलन, त्यसपछिको सङ्घीयता, गणतन्त्र, लोकतन्त्र लगायतका के छ। अब चाहिँ 3 तहको सरकार चाहिँ यिनीहरूलाई चाहिँ पाल्ने पोषण गर्ने कर तिरेर हामी माथि चाहिँ आक्रमण हुने, नागरिकका आवाजहरूलाई बन्द गर्न खोज्ने व्यक्तिहरूलाई तिनका चाहिँ अब चाहिँ राजनीतिक दलकामा भएका केही नेताहरूले संरक्षण देलान् भनेर यो गरिएको हो। यो व्यवस्था गुण्डाहरूका लागि हो। गणतन्त्र, संघीयता, लोकतन्त्र जे जति नाम चाहिँ पछिल्लो दिनहरूमा आएका छन्, नयाँ नेपालका सन्दर्भहरू आएका छन्,
यावत चाहिँ राजनीतिक परिवर्तनका कुराहरू आएका छन्, ती राजनीतिक परिवर्तनहरू सीमित व्यक्तिहरूका लागि आएको हो कि सर्वसाधारणहरूका लागि पनि आएको हो? प्रेस स्वतन्त्रताको लागि पनि आएको हो कि प्रेसलाई कुण्ठित गर्न चाहनेहरूका लागि मात्रै आएको हो भन्ने प्रश्नहरू बलियो रूपमा आएका छन्। दिनेश एफएमका पत्रकारहरूमाथि मात्रै होइन, आक्रमण धम्की अन्य पत्रकारहरूमा पनि आइराखेको छ। विभिन्न स्थानीय तहमा अहिले सिंहदरबारहरू आएका छन् र ती सिंहदरबारहरूबाट तत्त क्षेत्रमा काम गर्ने, तत्त स्थानीय तहको समाचार लेख्नेहरूमाथि चाहिँ प्रताडना, अब चाहिँ यातना दिने, मनोवैज्ञानिक त्रास चाहिँ पैदा गर्ने कामहरू भइराखेका छन्। ती समाचारहरू पनि आइराखेका छन्। एउटा जिल्ला प्रहरी कार्यालयको प्रवक्ताले दिएको समाचारलाई लेख्दा साङ्घातिक आक्रमण हुन्छ भने त्यो साङ्घातिक आक्रमण गर्न उन्मुख हुने दिनेश सञ्चार गृहमै प्रवेश गरेर आउनेहरू निर्मलाको बलात्कार गरी हत्या हुँदाखेरि तिनीहरू कहाँ थिए? ती अनुहारहरू, ती मुखौटाहरू त देखिएका थिएनन्। तिनीहरूले प्ले कार्ड चाहिँ गोविन्द केसीको समर्थनमा गरे अथवा निर्मला चाहिँ हत्या हुँदाखेरि तिनीहरूको चाहिँ ठुलो आन्दोलन, देशव्यापी रूपमा आन्दोलन भयो, तिनीहरू देखिएका थिए। तर अहिले एउटा चाहिँ युवकको चाहिँ निधन हुन्छ, मृत्यु हुन्छ र त्यो मृत्यु किन कसरी भयो भन्ने प्रारम्भिक जानकारी प्रहरीले दिन्छ। त्यो जानकारी हामीले छाप्यौँ। त्यसमा मिडियाको तर्फबाट कुनै पनि कुरामा एउटा शब्द अक्षर पनि थपघट भएको छैन। त्यसलाई न्यू बनाएर ठुलो जत्थाको रूपमा आएर चाहिँ आक्रमण हुन्छ। आक्रमणकारीहरू निर्धक्क भएर चाहिँ घुमिराखेको, फेरि त्यही प्रकृतिको अर्को आक्रमण गरेको, अझ चाहिँ फेरि बढ्ता गर्यो भने चाहिँ ज्यान नरहला भनेर धम्की पनि दिने। धनगढीमै जहाँ प्रदेश सरकार छ, धनगढी सुदूरपश्चिमको सबैभन्दा ठुलो सहर हो, जहाँ सुरक्षा संयन्त्र चाहिँ तैनात छ, त्यही त्यस्तो हुन्छ भने अन्य ठाउँको अवस्था के होला भनेर पनि हामीले भन्न सकिने अवस्था छ। यो अपराधको चाहिँ मा जुन चाहिँ संलग्न छन् तिनीहरूले चाहिँ कानुनी उपचारमा, कानुनी दायरामा लिन प्रहरीले किन तदारकता देखाइराखेको छैन? किन समात्न सकिराखेको छैन? कसले संरक्षण दिइराखेको छ भन्ने प्रश्नहरू पनि आम रूपमा उब्जिएका छन्। यी प्रश्नहरू निराकरण गर्नको लागि प्रहरी प्रशासनको तदारकता चाहिँ देखिनुपर्छ। र आज मैले एसएसपी प्रदेश प्रहरी कार्यालयका निमित्त प्रमुख हुनुहुन्छ, उहाँसँग पनि मैले यी प्रश्नहरू गर्नेछु। आन्तरिक मामिला तथा कानुन मन्त्री प्रकाश बहादुर शाह हुनुहुन्छ, उहाँसँग पनि मैले कुराकानी गर्नेछु। र मिडियाप्रति श्रृङ्खलाबद्ध रूपमा जुन चाहिँ आक्रमण भइराखेको छ, सञ्चारकर्मीहरू माथि जुन चाहिँ साङ्घातिक आक्रमण भइराखेको छ, यस विषयमा पत्रकार जगतको धारणा पनि म बुझ्ने प्रयास गर्नेछु। चन्द्र नेौपाने निजी रेडियो प्रसारक सङ्घ वानका केन्द्रीय अध्यक्ष हुनुहुन्छ, उहाँलाई टेलिफोन सम्पर्कमा जोड दिनको लागि म अनुरोध गर्न चाहन्छु। र तालिबानी शैलीमा हामीले तालिबानी शासन शैलीलाई अनुमोदन गरेका होइनौँ। 62-63 को जनआन्दोलनमा म पनि सरेक थिएँ र हामी जस्तै पत्रकार अन्य सञ्चारकर्मीहरूले पनि सरकार आन्दोलनको समर्थन गरेको थियो। आन्दोलनकारीहरूको तर्फबाट चाहिँ समाचारहरू लेखेको थियो, पीडितका पीडाहरू चाहिँ लेखेको थियो। अहिले जो सत्तामा छन् तिनीहरू जेलमा हुँदाखेरि तिनका समाचारहरू पनि लेखिएको हो। अहिले जो सत्ता बाहिर छन् तिनीहरूका पनि समाचार लेखिएको हो र भोलि सत्तामा जानेहरूका पनि समाचार हामीले लेख्ने हौँ। अब यो आफूलाई चित्त नबुझेको कुनै घटना, कुनै समाचारको विषयलाई बनाएर एउटा नियोजित तरिकाले जुन आक्रमण भएको छ, यो घोर निन्दनीय आक्रमण हो भन्ने पत्रकार जगतको बुझाइरहेको छ। कुराकानी गर्नको लागि हामीसँग चन्द्र नेौपाने निजी रेडियो प्रसारक सङ्घ वानका केन्द्रीय अध्यक्ष हुनुहुन्छ, उहाँ जोडिनु भएको छ। नेौपाने सर, नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। नमस्कार, धन्यवाद। हजुर सर, अब यो चाहिँ दिनेश सञ्चार गृहमाथि आक्रमण भयो, जसको चाहिँ श्रृङ्खला हिजो एकजना दिनेश खबरको लोगो लगाएको मोटरसाइकलमा सवार एकजना चाहिँ अर्कै अब दिनेश कम्पनीकै अर्को चाहिँ फर्ममा काम गर्ने चाहिँ कर्मचारी पनि कुटिएका छन्। यी घटनाहरूले अब देशैभरि पनि यस्ता चाहिँ पत्रकारहरूमाथि हुने दुर्व्यवहारहरू चाहिँ बढिराखेको छ। पछिल्लो दिनमा लोकतन्त्र, गणतन्त्र लगायतका जुन चाहिँ राजनीतिक उपलब्धिको चाहिँ श्रेय अथवा त्यो प्रतिफल पत्रकारले यही हो पाउने? यो कदापि पनि त्यस्तो होइन। यो खास गरी जुन अस्ति चाहिँ दिनेश एफएममाथि दिउँसै दिन दहाडै चाहिँ कार्यालयभित्र गएर त्यहाँ काम गर्ने कर्मचारी माथि जुन हातपात भएको छ, जुन भिडियो सार्वजनिक भएको छ, त्यो भिडियो हेर्दाखेरि जुन काम भएको छ त्यो चाहिँ अत्यन्त निन्दनीय छ। त्यो मिडियामाथि चाहिँ
सिधै गुन्डागर्दी हो। त्यसले गर्दा यो कुरालाई चाहिँ हामी एसोसिएसनको तर्फबाट चाहिँ घोर भर्सना गर्छौँ। यस्ता खालका गतिविधि यो विषयमा जो संलग्न छन् तिनलाई कानुनको दायरामा ल्याएर चाँडोभन्दा चाँडो स्थानीय प्रशासनले कारबाही होस् भन्ने हिसाबले हामीले चाहिँ त्यहाँको चाहिँ हाम्रो ब्रोडकास्टिङ एसोसिएसन ब्यान्डको प्रदेश कमिटीले यहाँको केन्द्रीय कमिटीले पनि आफ्नो विज्ञप्तिहरू जारी गरिसकेका छ र यो यस्ता खालका घटना अत्यन्त निन्दनीय छ। यो लोकतन्त्र गणतन्त्रको उपहास जस्तो भएको छ। यो कुरालाई प्रशासनले चाँडोभन्दा चाँडो चाहिँ एउटा कानुनको दायरामा ल्याएर सत्य पत्ता लगाएर कारबाहीको प्रक्रियामा ल्याउनु सक्छ भन्ने हाम्रो भनाइ। हजुर, अब यो केन्द्रीय सरकारका गृहमन्त्रीलाई पनि त अवगत गराउनु पर्यो नि, घचघचाउनु पर्ने देखिन्छ होला नि। अब केन्द्रीय बानको चाहिँ केन्द्रीय अध्यक्ष हुनुहुन्छ, केन्द्रीय समिति, पत्रकार महासङ्घ लगायतले यस्ता घटनाहरू त देशैभरि भइराखेका छन्। और श्रृङ्खलाबद्ध रूपमा फेरि चाहिँ यो अहिलेसम्म प्रहरीले पक्राउ गर्न सकिराखेको छैन, कुनै पनि दोषीलाई किटानी जाहेरी दिएको अवस्था छ। यो कुरामा चाहिँ अब विज्ञप्ति मात्रै निकाल्ने र फर्मालिटी पुरा गर्ने कुराले त झन्झन यो चाहिँ पीडकहरूले त यो चाहिँ प्रशय पाउँछ नि, उन्मुक्ति पाउँदै गयो भनेपछि त यो चाहिँ विज्ञप्ति मात्रै निकाल्ने, औपचारिकता पुरा गर्ने भन्दा पनि पहिलो चरणमा चाहिँ जुन तुरुन्त चाहिँ देखिने बित्तिकै हामी विज्ञप्ति मार्फत विरोध गऱ्यौँ। हिजो मात्रै पनि मैले केन्द्रमा चाहिँ कुराकानी गरेको गृह मन्त्रालयसँग नजिक भएका साथीहरूसँग, त्यस पछाडि त्यहाँको स्थानीय साथीहरूले हिजो बेलुका मात्रै गएर सिडिओ कार्यालयलाई कैलाली जिल्लामा चाहिँ ज्ञापन पत्र बुझाउनु भएको छ। त्यहाँ हाम्रो ब्रोडकास्टिङ एसोसिएसनको महासचिव केन्द्रीय सदस्य साथीहरू पनि त्यसमा लाग्नु भएको छ। सँगै चाहिँ त्यहाँको प्रदेश कमिटी लागेको छ। प्रदेश कमिटीको अध्यक्षले तुरुन्तै विज्ञप्ति जारी गरेर त्यसलाई कडाभन्दा कडाई ढङ्गले चाहिँ कारबाही हुनुपर्छ भन्ने हिसाबले चाहिँ उहाँहरूले आवाज उठाउँदा चाहिँ हिजो बेलुका मात्रै ज्ञापन पत्र बुझाएको कुरा, सिडिओलाई चाहिँ गएर ज्ञापन पत्र बुझाएको कुरा, स्थानीय प्रशासनलाई बुझाएको कुरा जानकारी प्राप्त भएको छ। हामी यो कुरामा कुनै मानेमा औपचारिकता मात्रै पुरा गर्नका निम्ति यो गर्न खोजिया होइन। यो कुनै न कुनै ढङ्गले फर्स्ट चरणमा त्यहाँको स्थानीय सरकार र स्थानीय चाहिँ प्रशासनसँग कुराकानी भएको छ। अब यसलाई तुरुन्तै चाहिँ पक्राउने काम भएन अथवा कानुनको दायरामा ल्याउने काम भएन भने सङ्घीय सरकार, सङ्घीय मन्त्रीसँग अथवा डिआइजीसँग, आइजिपीसँग जोसँग कुरा गर्नुपर्ने हो। हामी त्यसका निम्ति चाहिँ हिजो पनि मैले त्यहाँ अरू पनि सङ्गठनका साथीहरू, अरू प्रेस सङ्गठनका साथीहरू, प्रेस युनियनका साथीहरू सबैसँग कुराकानी गरेका छु। त्यो कुरालाई आज साथीहरूले चाहिँ फलो गर्ने र तुरुन्तै कानुनको दायरामा ल्याएर भने त्यसलाई चाहिँ सङ्घीय सरकारमै पनि त्यो खालको चाहिँ कुराकानी गर्ने भन्ने सहमति आएको छ। त्यसले गर्दा यसमा आत्तिनु पर्दैन। यो चाहिँ कानुनका अनेकौँ प्रक्रियाहरू हुँदा हुँदै पनि कानुनको ढोकालाई बन्द गरेर त्यो प्रक्रियाबाट आउने बाटाहरू हुँदा हुँदै पनि त्यो कुरालाई बिर्सिएर जुन ढङ्गले चाहिँ उहाँहरूले आक्रमण गर्नुभएको जुन भिडियो बाहिर आएको छ यो अत्यन्त निन्दनीय छ। यसमा कसैले यसको पक्षमा उभिएको छ जस्तो मलाई लाग्दैन। त्यसले गर्दा यो चाँडै कानुनको दायरामा आउँछ भन्ने प्रेस स्वतन्त्रतामाथि हस्तक्षेप हुने कामहरू दिनादिन बढिराखेको अवस्था छ र दोषीलाई संरक्षण दिने प्रवृत्ति पनि मौलाएको छ। पत्रकारमाथि हुने श्रृङ्खलाबद्ध आक्रमण का पछाडि अब चाहिँ राजनीतिसँग जोडिएका व्यक्ति र पात्रहरूले चाहिँ खुसी मनाउने काम पनि भइराखेको छ। यी चाहिँ जसले संरक्षण दिन्छ ती पात्र र प्रवृत्तिहरूलाई पनि बाहिर ल्याउने काम गरिदिनु पर्यो नि, सँगसँगै गर्नुहुन्छ। खास गरी मलाई के लाग्छ भने एउटा राजनीतिक दलले यस्ता खालका गुन्डागर्दी यो खालको गतिविधिमा संलग्न कसैलाई पनि संरक्षण गर्नुहुन्छ भन्ने लाग्दैन। यदि कसैले त्यो संरक्षण गर्नुभएको छ, त्यस्तो खालको प्रमाण छ भने त्यो हिसाबले चाहिँ उहाँहरूलाई पनि त्यो हिसाबमा तपाईँहरू लौकी दिनका निम्ति हामी अनुरोध गर्दछु। किनभने हामी चाहिँ पार्टी सङ्गठन भन्ने कुरा एउटा कुरा हो, तर जसले खटाइ गर्छ, जसले चाहिँ कुटपिट गर्छ, जसले चाहिँ अन्याय अत्याचार गर्छ, त्यसको पक्षमा एउटा पार्टी सङ्गठन सरकार उभिने भन्ने कुरा हुँदैन। त्यो उभिनु भएको छ भने म फेरि पनि विनम्र अनुरोध गर्छु तपाईँहरूले त्यस्तो बाटोमा हामी नगरौँ। एउटा सभ्य समाज सिर्जना गर्नका निम्ति सबैको दायित्व उत्तिकै हुन्छ। त्यसले गर्दाखेरि त्यहाँ भएका फटाइका विषयवस्तुहरूलाई हामीले संरक्षण गर्ने भन्दा पनि सत्य पहिला उनीहरूलाई पनि एउटा कानुनको दायरामा ल्याएर चाहिँ सप्रिने एउटा अवसरहरू सिर्जना गर्ने कुरामा चाहिँ पार्टीले लाग्नुपर्छ। हामी पार्टीलाई पनि अथवा सङ्गठनका साथीहरूलाई पनि यही हिसाबले अनुरोध गर्छौँ। त्यस हिसाबमा गर्नुभएको छ भने त्यो राम्रो कुरा होइन र यो कुरालाई चाहिँ मलाई गर्नु भएको छ भन्ने लाग्दैन, गरेका छ भने यो कुरा प्रचालित हुन्छ।
त्यो हिसाबले उहाँहरूलाई म अनुरोध गर्न चाहन्छु। यसो यो घटनालाई सामान्य रूपमा बानले लिएको छैन। यसको चाहिँ पक्षमा लबिङका यो चाहिँ जो चाहिँ दोषी छन् तिनीहरू पक्राउ परुन् र कानुन अनुरूप उनीहरूको चाहिँ उपचार राज्यले गरोस् भन्ने कुरामा निरन्तर लबिङ गर्ने छ बानले निरन्तर लबिङ गर्ने छ। यस प्रकारका देशभरिमा जुनसुकै घटनाहरू यो बान कहिले पनि ब्रोडकास्टिङ ब्यान चाहिँ त्यसको पक्षमा उभिएको छैन, त्यसको विपक्षमै उभिएको छ यस्ता घटनाहरूको विषयमा। त्यसले गर्दा यो विषय अत्यन्त निन्दनीय। यस्तो कोरोनाको कोभिड-19को यस्तो सङ्क्रमणकालीन अवस्थामा धेरै कुराका जोखिमताका साथ सहन गर्दै मिडिया हाउसहरू सञ्चालन गरेर त्यहाँ काम गर्ने पत्रकार साथीहरूले अनेकौँ रिस्कहरू मोलेर चाहिँ काम गरिरहेको भएको छ। त्यस्तो अवस्थामा पनि आएर अत्यन्त निन्दनीय कुरा हो। त्यो कुरामा कुनै मानेमा ब्रोडकास्टिङ यो विषयमा कम्प्रोमाइज गर्ने भन्ने विषय जाँदैन। उहाँहरूलाई पनि त्यो जिम्मेदार नै पार्ने भन्ने भन्दा पनि उहाँहरूलाई एउटा कानुनको दायरामा ल्याएर छलफल गरेर त्यसको प्रक्रिया अनुसार सुध्रिने मौका सिर्जना गरेर उहाँहरूलाई कानुनको दायरामा ल्याएर तुरुन्त पक्रेर त्यसको छानबिन गर्ने कुरामा चाहिँ ब्रोडकास्टिङले अन्तिम समयसम्म कल गरेर लाग्छ। त्यसका निम्ति म तपाईँहरूलाई यस मिडियाको तर्फबाट विश्वास पुर्याउन चाहन्छु। धन्यवाद सर, समय दिनुभयो कुराकानी गर्नको लागि। पुनः धन्यवाद दिन चाहन्छु यसको लागि। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो चन्द्र नेउपाने, निजी रेडियो प्रसारक सङ्घ बानका केन्द्रीय अध्यक्ष हुनुहुन्छ। उहाँसँग हामीले कुराकानी गऱ्यौँ। यसपछि नरेन्द्र अवस्थीसँग पनि कुराकानी गर्ने क्रम थियो, तर उहाँसँग सम्पर्क हुन सकेको छैन। सामुदायिक रेडियो प्रसारक सङ्घ अकुराबका केन्द्रीय अध्यक्ष सुभाष खतिवडासँग हामी कुराकानी गर्नेछौँ। उहाँलाई टेलिफोन सम्पर्कमा नरेन्द्र अवस्थीसँग कुराकानी गर्ने भनेर प्राविधिक मित्रले मलाई सङ्केत गर्नुभएको छ। नरेन्द्र अवस्थी दिनेश मर्कन्टाइलमा कार्यरत कर्मचारी हुन् र उहाँमाथि हिजो सङ्घातिक आक्रमण भएको छ, कुटपिट भएको छ। यो हसनपुर पिपल चौधराभन्दा अलि माथि, हसनपुर भन्दा अलिकति माथिल्लो क्षेत्रमा उहाँमाथि मोटरसाइकलमा सवार भएको क्रममा मोटरसाइकल रोकाएर कुटपिट गर्ने काम भएको छ। र यसरी अब दिनेश खबरको लोगो लगाएकै आधारमा मान्छे कुटिन थाले। दिनेश खबर सुनिराखेको अवस्थामा कुटिएलान्। दिनेश खबरमा काम गर्ने चाहिँ कर्मचारी र पत्रकारहरूको पहिचान त सजिलै गर्न सकिन्छ। अहिले मैले बोलिराखेको मजाले देखिन्छ, मैले लगाइराखेको लुगा, मेरो अनुहारलाई चाहिँ पहिचान गर्दै बाटोमा कुट्दै पिट्दै हतोत्साहित गर्दै उनीहरूले चाहिँ आक्रमण गर्ने र ती आक्रमणकारीहरूमाथि राज्यले चाहिँ निगरानी नगर्ने, नपक्रिने हो, सजाय दण्ड चाहिँ नदिने हो भनेपछि आज दिनेश खबरले चाहिँ शास्ति बेहोर्नु परेको छ। भोलि अर्को खबरको चाहिँ पालो आउला। यसरी चाहिँ क्रमबद्ध रूपमा समग्र मिडिया जगत नै तहस नहस निस्तेज र काम गर्नै नसक्ने अथवा आफू अनुकूल मात्रै काम गर्ने बनाउनको लागि गणतन्त्र, सङ्घीयता, तीन तहको सरकार, यत्रा जनप्रतिनिधिहरू हाम्रा करबाट पाल्नुपर्ने हो भन्ने प्रश्न पनि उब्जिन्छ। र कानुन कसका लागि बनाइन्छ, के का लागि हो? सडकमा अथवा जङ्गलमा कुनै पनि जनावर, इभन कि बोट बिरुवालाई पनि अप्ठ्यारो हुने किसिमका गतिविधिहरू गर्न पाइँदैन भने हामी त मान्छे हौँ। मान्छेलाई संसार गृहभित्रै प्रवेश गरेर कुटपिट भएको छ, हतोत्साहित हुने कामहरू भएका छन्। त्यस्ता अभिव्यक्तिहरू अहिले पनि सामाजिक सञ्जालमा आइराखेका छन्। डर त्रासको वातावरणमा अहिले म पनि बोलिराखेको अवस्था हो। हामीसँग कुराकानी गर्नको लागि सामुदायिक रेडियो प्रसारक सङ्घ अकुराबका केन्द्रीय अध्यक्ष सुभाष खतिवडा सर जोडिनु भएको छ। खतिवडा सर, नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। मेरो पनि सबै साथीहरूलाई यो शुभ बिहानीमा हार्दिक नमस्कार छ। दिनेश एफएम सुनेर बस्नुहुने समस्त श्रोता महानुभावहरूमा पनि म नमस्कार भन्न चाहन्छु। सर, अब यो चाहिँ पत्रकार, यो दिनेश मिडिया गृहभित्रै प्रवेश गरेर केही व्यक्तिहरूले हातपात कुटपिट गर्ने काम भएका छन्। त्यसको निरन्तरता हिजो दिनेश खबरको लोगो लगाएर हिँडिराखेका एकजना अर्को व्यक्तिले पनि कुटाइ खाएको अवस्था छ। अब यी हरकतहरूले प्रेस स्वतन्त्रतालाई कुण्ठित
गर्छ। अब यस्ता कुण्ठित गर्ने कामहरू राज्यले चाहिँ अब ती दोषीहरूलाई कारबाही गर्ने, कानुनी दायराभित्र ल्याउने काम गर्नमा पनि ढिलासुस्ती गरिराखेको छ। अब यो कुरा चाहिँ देशैभरि हुने हो, आज हामी माथि भइराखेको छ, भोलि तपाईँहरूमाथि होला, पर्सि अर्को माथि हुन्छ भने यसले कानुनी राजको चाहिँ यो चाहिँ संज्ञा दिन्छ, कानुनी राज्यको उपहास गर्दैन र? सर्वप्रथम त केही दिन अगाडि दिनेश एफएममा प्रवेश गरेर दिनेश एफएमको स्टेसन म्यानेजर, त्यसै गरी दिनेश एफएममा कार्यरत पत्रकार साथीहरूमाथि जुन दुर्व्यवहार भयो, जुन कुटपिट भयो, त्यो घटना निन्दनीय छ। त्यो समग्रमा नागरिकको सूचनाको हकसँग जोडिएको, नागरिकको अभिव्यक्ति स्वतन्त्रतासँग जोडिएको, समाजलाई जवाबदेही र पारदर्शी बनाउने अभियानसँग जोडिएको यो कार्यमाथिकै आक्रमण हो। यो कुनै दिनेश एफएम अथवा दिनेश एफएमको अमिताजीमाथि अर्थात् दिनेश एफएमको कुनै न्युजको चाहिँ रिपोर्टरमाथिको आक्रमण मात्रै होइन। यसको नेपाली पत्रकारितामाथि र नागरिकको जुन सुसूचित हुन पाउने हक अधिकारमाथिकै आक्रमणको रूपमा मैले लिएको छु र सामुदायिक रेडियो प्रसारक सङ्घले लिएको छ। सर्वप्रथम त यो घटना जुन दिनेश एफएममा प्रवेश गरेर जसरी कुटपिट गरियो, जसरी दुर्व्यवहार गरियो, जसरी पत्रकारहरूमाथि हतोत्साहित बनाउने क्रियाकलाप गरियो, यसको म सामुदायिक रेडियो प्रसारक सङ्घको तर्फबाट घोर भर्त्सना गर्दछु र जो दोषीहरू पहिचान भएका छन् अथवा त्यो दोषीहरूलाई परिचालन गर्ने अरू दोषीहरू पनि हुन सक्छन्, तिनीहरूमाथि अविलम्ब तिनीहरूमाथि कानुनी कारबाही, हामी फेरि पत्रकारिता क्षेत्रले अरू किसिमको कारबाही भन्दा पनि हामी चाहिँ कानुनी राज्यको कुरा गर्छौँ। त्यो हिसाबले गर्दाखेरि उहाँहरूमाथि कानुनी कारबाहीको निम्ति हामी आग्रह गर्न चाहन्छौँ। तुरुन्तै यो घटनाको सत्य तथ्यमाथि पनि राज्यले अध्ययन अनुसन्धान गर्न पर्यो, दोषीहरूमाथि कानुनी कारबाही गर्न पर्यो। त्यसले चाहिँ आगामी दिनमा यस्तो सञ्चारक्रियामाथि प्रवेश गर्ने, पत्रकारहरूमाथि कुटपिट गर्ने, पत्रकारहरूलाई हतोत्साही बनाउने यस्ता क्रियाकलापहरू आगामी दिनमा अरू कोही सबैबाट हुनको निम्ति पनि यो तत्काल कानुनी कारबाही भयो भने त्यसले त्यस्ता हरकत गर्नेहरूलाई निरुत्साहित बनाउँछ। त्यसलाई म यो आग्रह गर्न चाहन्छु। र अर्को कुरा तपाईँले जे प्रश्न गर्नुभयो कि समग्रमा चाहिँ यस्ता क्रियाकलापले हामीलाई कहाँ पुर्याउँछ अर्थात् यसमा राज्यको के भूमिका हुने, हामी पत्रकारहरूको, हामी मिडिया सञ्चालकहरूको के भूमिका हुने भन्ने प्रश्नहरूको छ कि यो विषय चाहिँ एउटा कुरा चाहिँ मलाई के लाग्छ भने हामी पत्रकारहरूको भूमिका, हामी सञ्चार माध्यमहरूको भूमिकाको बारेमा समाजमा रहेका नागरिकहरूलाई पनि पर्याप्त मात्रामा उहाँहरूलाई कतिपय हाम्रो भूमिकाहरूको बारेमा पनि जानकारी छैन। अब कतिपय अहिले यस्ता सञ्चार माध्यमहरू पनि आइरहेका छन् कि कति तपाईँको सामाजिक सञ्जालको कुराकानी गर्नुहोस्, युट्युबहरूको कुराकानी गर्नुहोस्, यो अहिले इन्टरनेटको व्यापक पहुँच पुगेको र यो सामाजिक सञ्जालहरूको कारणले गर्दाखेरि त्यहाँ आउने सूचना सञ्चारहरू, त्यहाँ आउने मान्छेका कतिपय मान्छेहरूलाई चाहिँ दिग्भ्रमित बनाउने होइन गलत सूचना प्रवाहहरू भइरहेछन्। हामी भन्छौँ नि अब त्यो गलत र भ्रामक समाचारहरू त्यहाँबाट प्रसारण भइरहेका छन् र सबै सञ्चार माध्यमहरू जसरी युट्युबमा अथवा सोसियल मिडियामा अथवा अरू खालका अनलाइन मिडियाहरूमा जसरी मान्छेहरूलाई भ्रमपूर्ण समाचारहरू प्रेषित भइरहेका छन्, गलत सूचनाहरू प्रसारण गइरहेका छन्, ती सञ्चार माध्यम र हाम्रा चाहिँ जुन हामी विश्वसनीय हिसाबले रेडियो सञ्चालन गरेका छौँ, हामी नागरिकलाई सुसूचित बनाउने दायित्वसँग जोडिएर काम गरेका छौँ, हामी देशभरिका एफएम रेडियोहरू पनि यस्तै किसिमका भन्ने किसिमले एउटा खालको बुझाइ छ। यो भ्रमलाई पनि हामी सञ्चार माध्यमकै साथीहरूले पनि यसलाई निवारण गर्नुपर्छ र नागरिकलाई खास गरी मिडिया लिट्रेसी भन्छौँ हामी अङ्ग्रेजीमा, यसलाई खास गरी यो सञ्चार माध्यम सम्बन्धी एउटा साक्षात्कार बनाउने, सञ्चार माध्यम सम्बन्धी कसरी यो सञ्चार माध्यम सञ्चालन गरेका हुन्छन्, हामीहरूको मिडियाहरूबाट सूचना प्रवाह हुँदाखेरि त्यसको के महत्त्व छ भन्ने विषयको अलिकता जानकारी सचेत बनाउनु पर्ने भूमिका जिम्मेवारी पनि छन्। यो दिनमा आगामी दिनमा हामी सबैको यो दायित्व पनि हो, जिम्मेवारी पनि हो। यो विषयलाई हामीले अझ संवेदनशील ढङ्गले अगाडि बढाउनुपर्छ र यो एउटा दिनेश एफएम माथि मात्रै भन्दा पनि समग्र यस्ता प्रवृत्तिहरू, यो एउटा प्रवृत्ति त्यहाँ देखियो होइन, त्यो घटना भयो, तर यस्ता प्रवृत्तिहरू देशभरि नै छन् र हामी सबै सञ्चार माध्यमहरू मिलेर यसमा अगाडि बढ्ने हो र नागरिकको पनि दायित्व र जिम्मेवारी हुन्छन् कि यस्ता चाहिँ तपाईँको आपराधिक क्रियाकलाप गर्नेहरूलाई निरुत्साहित बनाउने, कानुनी कारबाहीको कठघरामा उभ्याउने नागरिकको पनि दायित्व हो, किनकि हामी त नागरिकको हक अधिकारको निम्ति काम गरेका छौँ त्यो सञ्चार माध्यम मार्फत होइन। यो विषयलाई म स्पष्ट गराउन चाहन्छु। युट्युब च्यानलहरू र कुनै व्यक्ति अथवा पार्टीमाथि प्रतिशोध साध्नकै लागि प्रायोजित ढङ्गले चाहिँ सञ्चालनमा आएका
अनलाइन पत्रिकाहरू र अब संस्थागत रूपमा चाहिँ चलिराखेका लामो समयदेखि चाहिँ योगदान दिइराखेका सञ्चार माध्यमहरूलाई एउटै टोकरीमा राखेर मूल्याङ्कन पनि भइराखेको छ र यस्ता घटनाहरू चाहिँ ठिक हुन् भन्ने किसिमको चाहिँ बुझाइ पनि आम जनमानसमा दिने कामहरू त भइराखेको छ। यी घटनाहरूले दोषीहरू उन्मुक्ति पाउँदै जाने हो, कानुनको चाहिँ दायरामा आउने होइनन् भनेपछि त ए ठिकै गरे पो रहेछन् भन्ने एउटा चाहिँ आम बुझाइ जान सक्छ। यो पनि एउटा दुर्घटनाको भोलिका दिनका लागि यो चाहिँ मिडिया जगतका लागि राम्रो कुरा होइन, कानुनी राज्यका लागि पनि राम्रो होइन। तसर्थ दोषीहरू कारबाहीको दायराभित्र आउन् भन्नका लागि अब तपाईँहरू केन्द्रमा हुनुहुन्छ, केन्द्रीय सरकारका गृहमन्त्री, प्रहरीका आइजिपी लगायतका चाहिँ अब सरकारका अधिकारीहरूलाई दबाब दिने काम तपाईँहरूले गर्दै हुनुहुन्छ, गरिराख्नु भएको छ? अवश्य पनि यो मैले तपाईँलाई अघि पनि भने, म यस्तो अहिले मैले भन्न खोजेको विषयमा त्यसलाई अरू हिसाबले व्याख्या पनि नहोस्। मैले भन्न खोजेको चाहिँ आम नागरिकलाई जो सर्वसाधारण हुनुहुन्छ, आफ्नो चाहिँ पेसा गर्नुहुन्छ, कोही किसानी गर्नुहोला, कोहीले व्यापार गर्नुहोला, कसैले मजदुरी गर्नुहोला, उहाँहरूलाई यो सञ्चार माध्यमहरूले कसरी सूचना सम्प्रेषण गर्छन्, सञ्चार माध्यमहरूको भूमिका के हो, अहिले हामी यस्तो महामारीको चाहिँ चरणमा छौँ, हामी विश्वव्यापी एउटा चाहिँ मानव समुदायमाथि नै एउटा खालको चुनौती छ। यस्तो बेलामा पनि हाम्रो परिवार, हामी चाहिँ परिवार नभनिकन आफ्नो स्वास्थ्य संवेदनशीलतामा चाहिँ पनि ध्यान नपुर्याइकन हामी अवरात र खटिरहेका छौँ। त्यो के को निम्ति हामी सक्रिय छौँ, के को निम्ति हामी खटिरहेका छौँ भन्दाखेरि यो अन्तत्वगत समाजलाई रूपान्तरण गर्नको निम्ति, समाजको उन्नतिको निम्ति, समाजको भलाइको निम्ति, समाजको सशक्तिकरणको निम्ति नै हो। किनकि समाजमा रहेका नागरिकहरूलाई सही सूचनाहरू बेलैमा पुर्याउन सकियो भने, सही सूचनाहरू उहाँहरूको पहुँच पुग्यो भने समाजमा शान्ति सुरक्षा, समाजमा तपाईँको चाहिँ एउटा परिवर्तनको चाहिँ सम्भावनालाई अझ छिटो उजागर गर्छ। त्यसै गरी समाजमा भएका विकृति विसङ्गतिहरूलाई औल्याउनै त्यसलाई चाहिँ तपाईँको खबरदारी गर्ने सञ्चार माध्यमहरू चाहिँ सशक्त ढङ्गले काम गर्न पाए, स्वतन्त्रतापूर्वक काम गर्न पाए, भएरै किसिमले काम गर्न पाए भने वास्तवमा तपाईँको चाहिँ त्यस्ता चाहिँ कतिपय अनियमितताहरू, भ्रष्टाचारहरू नियन्त्रण हुन पुग्छन्। त्यस्ता विषयहरू, त्यस्ता विकृति विसङ्गतिहरू सञ्चार माध्यमको अगाडि टिक्न सक्दैनन्। किनकि सञ्चार माध्यमले त्यस्ता विकृति विसङ्गतिहरूलाई औल्याउँछन्, खबरदारी गर्छन्, नागरिकलाई सचेत जागरुक बनाउँछन्। त्यस्तो भयो भने समाजमा एउटा खालको चाहिँ सुशासन कायम हुन्छ। त्यो पाटोमा चाहिँ सञ्चार माध्यमको भूमिका छ। किनकि म समग्रमा तपाईँलाई भनौँ कि प्रजातान्त्रिक हक अधिकारको निम्ति, प्रजातान्त्रिक मूल्य मान्यताहरू जुन हामीले लोकतन्त्र भन्छौँ, प्रजातन्त्र भन्छौँ, नागरिकको बोल्न पाउने हक, नागरिकको सूचना पाउने हक, नागरिकका अरू मानवाधिकारका कुराहरू पनि सञ्चार माध्यमकै सक्रियताबाट, स्वतन्त्रता भएरै किसिमको सञ्चार माध्यमको सक्रियताबाटै, सञ्चालनबाटै यी विषयहरू चाहिँ उपयोगमा आउने हुन्। यदि सञ्चार माध्यम त्यो ठाउँमा भएनन् भने एउटा प्रजातन्त्रको, खास गरी लोकतन्त्रको जगको रूपमा नै चाहिँ यो सञ्चार माध्यमलाई लिइन्छ होइन, पत्रकारितालाई लिइन्छ। अब पत्रकारितालाई नै यसमाथि आक्रमण भयो भने यो त पत्रकारितामाथिको मात्रै आक्रमण होइन, नागरिकको हकमाथिको आक्रमण हो, प्रजातन्त्रमाथिको चाहिँ आक्रमण हो, सुशासनमाथिको आक्रमण हो। मैले त अझ बृहत रूपमा यसरी यसलाई व्याख्या गर्न चाहन्छु। यो बाटोमा हामी जो तपाईँ त्यहाँ अहिले भैरालीमा हुनुहुन्छ, धनगढीमा हुनुहुन्छ, त्यहाँको चाहिँ एफएम रेडियोमा काम गरिरहनु भएको छ, म काठमाडौँमा छु, म एउटा एसोसिएसनको अध्यक्ष छु। तपाईँहरूमाथि त्यहाँ आक्रमण हुँदाखेरि सिङ्गो नेपाली पत्रकारितामाथिलाई चाहिँ दुख्नुपर्छ, त्यसले सिङ्गो पत्रकारितामाथिलाई चाहिँ माथिको आक्रमण हो भन्ने बुझ्नुपर्छ। त्यसो भयो भने राज्यले पनि यो बाटोमा चाहिँ कहाँनिर तपाईँको चाहिँ कमी कमजोरीहरू छन्, कहाँनिर तपाईँको यस्ता गुण्डागर्दीका क्रियाकलापहरू, हरकतहरू भइरहेका छन्, त्यो बाटोमा चाहिँ हामीले लानुपर्छ। र तपाईँले जहाँसम्म सोध्नुको अपराधको यसमा भूमिका के हुन्छ, मैले पत्रकार महासङ्घको अध्यक्षजीसँग यो विषयमा कुराकानी गरेका छु। हामीले आफ्नो हिसाबले अपराध मार्फत पनि यो विषयलाई चाहिँ उठाएका छौँ। भने हामी समाजले चाहिँ यसलाई दबाब दिने हो। यो बाटोमा हामी सचेत छौँ, हामीले खबरदारी गरेका छौँ र हामीले फेरि पनि भन्ने चाहिँ राज्यका निकायबाटै कानुनी कारबाहीको कुरा गर्ने हो। र यस्ता घटनामा संलग्न हुने कसैले नियत राखेका छ भने पनि त्यसले मुन्टो उठाउने किसिमको बाटो नबनोस्। त्यस्ता चाहिँ अपराधिक सोच बनेकाहरू चाहिँ निरुत्साहित हुन् भन्ने हिसाबले नै यस्ता घटनाहरूलाई हामीले अगाडि लानुपर्छ। थ्याङ्क यू भेरी मच, समय दिनुभयो, यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु सर। दिनेश एफएमको म साथीहरूलाई फेरि पनि भन्न चाहन्छु, अमिताजी तपाईँ अब अहिले दिनेश एफएमको एउटा दिनेश एफएमको तपाईँले नेतृत्व गरिरहनु भएको छ। यस्ता हरकतहरू, यस्ता घटनाहरू हुन सक्छन्। ती दोषीहरूमाथि कारवाही गर्ने कुरामा हामी पनि तपाईँहरूको साथमै छौँ।
र यो दिनेश एफएम माथिको मात्रै नभएर मैले अहिले पनि भने सिङ्गो हाम्रो लोकतान्त्रिक हक अधिकारमाथि सिङ्गो प्रजातान्त्रिक चाहिँ प्रणालीमाथिकै आक्रमण हो। यो विषयलाई हामीले त्यसरी लानुपर्छ र दोषीहरूमाथि कुनै पनि किसिमको कारबाही गर्ने कुरामा कानुनी कारबाही गर्ने कुराबाट हामी वञ्चित होइनौँ। हामी त्यसमा सशक्त ढङ्गले आवाज उठाउँछौँ र साथीहरू हतोत्साहित नहुनको निम्ति पनि म आग्रह गर्न चाहन्छु र दोषीमाथि कडाभन्दा कडाई कारबाही गर्नको निम्ति राज्यसँग नै हामीले जोड गर्ने हो, सरकारसँग नै गर्ने हो। यसमा अविलम्ब कुनै पनि कम्प्रोमाइज नगरिकन चाहिँ राज्यले पनि त्यस्ता दोषीहरूलाई पहिचान गरेर कारबाहीको निम्ति म सामुदायिक रेडियो प्रसारक सङ्घको तर्फबाट आग्रह पनि गर्न चाहन्छु। हजुर, थ्याङ्क यू भेरी मच। आदरणीय श्रोता, सामुदायिक रेडियो प्रसारक सङ्घ अकोराबका केन्द्रीय अध्यक्ष सुभाष खतिवडा हुनुहुन्थ्यो। 8 बजेको छ आदरणीय श्रोता, टाइम चेक र छोटो व्यावहारिक विश्राममा जाउँ। त्यसपछि प्रदेश प्रहरी प्रमुख निमित्त प्रमुख मुकेश सिंह एसएसपी हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नेछु। पत्रकार महासङ्घका केन्द्रीय अध्यक्ष गोविन्द आचार्य, आन्तरिक मामिला तथा कानुन मन्त्री प्रकाश बहादुर शाहसँग कुराकानी गर्नेछु। नागरिक सवाल सुन्दै गर्नु। आदरणीय श्रोता, नागरिक सवालमा दिनेश खबरको सञ्चार गृहभित्र प्रवेश गरेर पत्रकार माथि जुन कुटपिट भएको छ, हातपात भएको छ, यसले प्रजातन्त्रको उपहास भएको छ, प्रेस स्वतन्त्रता कुण्ठित हुने काम गरिएको छ, मानव अधिकारको हनन गर्ने काम भएको छ, कानुनी राज्यको चिरहरण भएको छ। अझै दोषी कुनै पनि व्यक्ति हामीले किटानी जारी दिएको छ, हिजो पनि घटना घटाएको छ, ती व्यक्तिहरू नै संलग्न हुन् भन्ने हाम्रो चाहिँ ठम्ब्याइरहेको छ। प्रहरीले अझै एकजनालाई पनि पक्राउ गर्न सकिराखेको छैन। यसले कानुनी राज्य बलियो छैन भन्नेतर्फ सोच्न बाध्य बनाएको छ। हामीसँग कुराकानी गर्नको लागि नेपाल पत्रकार महासङ्घका केन्द्रीय अध्यक्ष गोविन्द आचार्य जोडिनु भएको छ। आचार्य सर, नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। हजुर, धन्यवाद सर। सर, यो अब दिनेश खबरको सञ्चार गृहभित्र प्रवेश गरेर एक समूहले 20-22 जनाको समूह आएर समाचार लेखेको विषयमा साङ्घातिक आक्रमण भएको छ, कुटपिट भएको छ। हिजो पनि उक्त कुटपिटको घटनाले निरन्तरता पाएको छ। दिनेश खबरको लोगो लगाएको मोटरसाइकलमा लगाएका एकजना व्यक्तिलाई कुटपिट गर्ने काम भएको छ सडकमा। अब यी घटनाहरूले अब चाहिँ के देखाउँछ? हामीले त अब म पनि बोलिराखेको छु, अब घर कसरी जाने भन्ने कुरा पनि सँगसँगै सोचिराखेको अवस्था छ। यसले चाहिँ अब चाहिँ कानुनी राज्यको उपहास, प्रेस स्वतन्त्रता कुण्ठित गर्ने, मानव अधिकारको हनन गर्ने, कानुनी राज्यको चिरहरण गर्ने काम गरेन। तपाईँले ठिकै भन्नुभयो। यी घटनाहरू अत्यन्त निन्दनीय छन्, भर्सना योग्य छन् र भर्सना र निन्दा गरेर मात्रै पनि पुग्दैन। यी घटनामा जो जति संलग्न छन्, जो जतिको किटानी जारी भएको छ अथवा आक्रमण पनि गर्ने र आफै भिडियो खिचेर त्यसलाई सेयर गर्ने काम आक्रमणकारीहरूले गरेका छन् र तिनीहरूका अनुहार स्पष्ट रूपमा देखिएका छन् र यिनलाई नभेटाएर नसमातिएको भन्ने हामीलाई लाग्दैन। किनभने घटना भएको यति दिन भइसक्यो होइन। अब 2-3 दिनसम्म नभेटाउने भन्ने हुँदैन। त्यही भएर प्रहरी प्रशासनले तत्कालै घटनामा संलग्नमाथि पक्राउ गरेर कानुनी कारबाही गरोस्। हामीलाई सञ्चार माध्यमको सुरक्षाको विषय चाहिँ कानुनले मात्रै होइन, संविधानले ग्यारेन्टी गरेको छ। प्रेसको पूर्ण रूपमा स्वतन्त्रताको ग्यारेन्टी गरेको छ र संविधानको प्रस्तावनामा पूर्ण प्रेस स्वतन्त्रता भनेर भनिएको छ र सञ्चार गृहको सुरक्षा गर्ने दायित्व, सञ्चारकर्मीको सुरक्षा गर्ने दायित्व, सुरक्षित ढङ्गले उसले चाहिँ समाचार सम्पादन गर्ने र समाचार प्रसारण गर्ने वातावरण बनाउने दायित्व राज्यको हो र राज्यका निकायहरू अहिले मुख दर्शक जसरी बनिरहनु भएको छ, जसरी बनिरहेका छन्, यो अत्यन्तै दुःखद पक्ष हो र म के अनुरोध गर्न चाहन्छु भने तत्कालै घटनामा संलग्नहरूमाथि किटानी दायरी दिएका व्यक्तिहरूमाथि तत्कालै गिरफ्तार गरी उहाँहरूमाथि छानबिन होस् र कानुनी कारबाही होस् भन्ने माग गर्न चाहन्छु। यदि कारबाही हुँदैन भने अहिले पत्रकार महासङ्घ केन्द्रले वक्तव्य निकालेर गृह मन्त्रालयलाई पनि पत्र पठाएको छ। यदि हुँदैन भने हामी फेरि चाहिँ एउटा मिसन पठाएर, धनगढीमा मिसन पठाएर त्यहीँ चाहिँ आन्दोलन गर्ने अवस्था पनि आउन सक्छ। त्यही भएर यो विषयमा चाहिँ तत्कालै ध्यान जाओस् भन्ने नै म अनुरोध गर्न चाहन्छु। गोविन्द सर, यो गृहमन्त्री, आइजिपी लगायतका चाहिँ सुरक्षा निकायका अधिकारीहरूसँग पनि यस विषयमा चाहिँ संवाद भएको छ पछिल्लो दिनमा यहाँहरूको? संवाद भएको छ हाम्रो चाहिँ। के भन्नुहुन्छ उहाँहरू? प्रहरीले त समात्या छैन अहिलेसम्म। माथिबाट निर्देशन गइसकेको छ र त्यहाँको जिल्ला प्रहरीले भेटिएको छैन,
हामीले भेटाएको छैनौँ भन्ने रिपोर्ट पुरा छ भन्ने हामीलाई उनीहरूले त्यही आक्रमण गर्नेहरूले हिजो चाहिँ मोटरसाइकलको लोक चाहिँ पहिचान गरेर कुटपिट गर्ने प्रहरीले चाहिँ नपाउने चाहिँ कस्तो रहेछ भनेर पनि सोधिदिनु पर्यो। प्रहरी आक्रमणकारीसित कि उसको केही साँठगाँठ छ कि उसले चाहिँ के छ कारण के हो किन भेटाएन यता चाहिँ उनीहरूले मोबाइल बोकिरहेछन्, उनीहरूले लाइभ प्रसारण गरेका छन्, उनीहरूको अनुहार देखिएछ र आम जनताले पनि यी मान्छे यहीँ खुलेआम घुमेका छन् भनेर भनिरहेछन् भनेर हाम्रा पत्रकार साथीले रिपोर्ट दिनुभएको छ। र हिजो अब दिनेश खबरकै साथीलाई चाहिँ बाटामा भेटेर पनि उनीहरूले चाहिँ हातपात गरेका छन्। अब यस्तो अवस्थामा भेटिएन भनेर जुन निरीहता प्रदर्शन गरेका छ यसको अर्थ दुईवटा हुनसक्छ। एउटा साँच्चै नभेटिए उहाँहरूले अथवा नचाहेको हो कि अथवा चाहिँ उहाँहरूको कुनै साँठगाँठ छ प्रहरीहरूको भन्ने पनि अर्थ लाग्न सक्छ। त्यही भएर म के भन्न चाहन्छु तुरुन्तै उहाँहरूलाई पक्राउ गरियोस्, जसलाई आरोप लागेको छ पक्राउ गरियोस्, छानबिन गरियोस् होइन। घटनामा जो संलग्न छन् उनलाई कारवाही गरियोस्, संलग्न नभएलाई कारवाही गरियोस् हाम्रो भनाइ होइन। त्यति गरिँदैन भने अब पत्रकार महासङ्घको पनि केन्द्रीय मिसन फिल्डमा आउँछ होइन। त्यसपछि हामी त्यही फिल्डबाटै आन्दोलन गर्न बाध्य हुन्छौँ। यदि प्रहरीले 1-2 दिनभित्र दोषीहरूलाई पक्राउ गरेन भनेपछि त्यसपछि केन्द्रीय तहबाटै कार्यक्रम बनाएर प्रेस स्वतन्त्रताको लागि आन्दोलनको जेहाद छेड्नुहुन्छ? हो हजुर हो, किनभने यो चान्चुने घटना होइन नि। यो त सञ्चार गृहमा माथि नेपाल प्रहरी अथवा चाहिँ अरू प्रवेश गर्न पर्यो भने पनि अनुमति ल्याउनु पर्छ, पोजी ल्याउनु पर्छ र सम्बन्धित सञ्चार गृहले अनुमति दिए मात्रै प्रवेश गर्ने हो कानुनी निकाय प्रवेश गर्दा। तर एउटा होल होजेत र आफ्नो बारेमा समाचार लेखियो भने चित्त बुझ्दैन भने उहाँ प्रेस काउन्सिल जान सक्नुहुन्छ, अदालत जान सक्नुहुन्छ होइन। त्यो होल आएर कानुन आफ्नो हातमा लिएर सञ्चार गृहमाथि तोडफोड र सञ्चारकर्मीमाथि हातपात गर्ने, आक्रमण गर्ने जुन खालको काम भयो यो अत्यन्तै गम्भीर विषय हो। यो चाहिँ चान्सुने विषय हुँदै होइन, यो चाहिँ धेरै गम्भीर विषय हो यो चाहिँ होइन। यति धेरै ठुलो गम्भीर विषयमा पनि राज्यको निकाय चाहिँ गम्भीर बन्न नसक्नु, उसले तदारुकता नदेखाउनु भने त यो त लाजमर्दो विषय होइन नि। हामीले संविधानमा पूर्ण प्रेस स्वतन्त्रता लेख्ने, प्रेसको पूर्ण सुरक्षा गर्नेछौँ भनेर संविधानमा लेख्ने, अरू कानुनमा त्यो अनुसारको व्यवस्था लेख्ने गर्ने हामीले। तर व्यवहारमा हामीले चाहिँ दिनदहाडै आएर यसरी आक्रमणकारीहरूलाई छाती फुलाएर हिँडिरहँदाखेरि पनि प्रहरीले मुख दर्शक भए टुलटुल त्यसलाई हेर्ने र उल्टो चाहिँ फेरि चाहिँ थप पत्रकारहरू सडकमा कुटिनु पर्ने अवस्था आउनु भने यो सामान्य मात्रै घटना होइन। यो सिङ्गो प्रेस दिनेश खबर माथि भएको मात्रै आक्रमण यो हुँदै होइन, यो चाहिँ सिङ्गो नेपाली प्रेसमाथि भएको आक्रमण हो। त्यही भएर नेपालका सबै चाहिँ देशभरिका सञ्चारकर्मीहरू यसमा उठ्छन् र अन्तर्राष्ट्रिय समुदायले पनि हिजो चाहिँ हामीलाई वक्तव्य पठाइसकेको छ। आइएफसी अन्तर्राष्ट्रिय पत्रकार महासङ्घको पनि ध्यान गइसकेको छ र हामीले संयुक्त राष्ट्र सङ्घमा पनि यसको जानकारी पठाइसकेका छौँ होइन। त्यही भएर अन्तर्राष्ट्रिय समुदाय नेपालको अझ नेपाल प्रहरीले कारवाही गरेन भने काठमाडौँबाट आएर आन्दोलन गर्ने मात्रै होइन कि अन्तर्राष्ट्रिय समुदाय पनि कैलालीमा आउन सक्छ। त्यही भएर यो विषयलाई जुन खालको गम्भीर आक्रमण भएको छ त्यही रूपमा चाहिँ बुझ्नको लागि पनि म स्थानीय सुरक्षा निकायलाई चाहिँ अनुरोध गर्न चाहन्छु। धन्यवाद सर, समय दिनुभयो र यो कुरालाई यत्तिकै अब छोड्ने, अब एउटा वक्तव्य मात्रै दिएर सानो इन्टरभ्यू मात्रै दिएर चाहिँ रोक्ने कुराहरूमा पत्रकार महासङ्घले आन्दोलनको अगुवाई गरोस् र दोषी उप कारबाही गर्नको लागि, कानुन रूप कारबाही गर्नको लागि तपाईँहरूले चाहिँ नेतृत्व चाहिँ लिदिनु होला भन्ने हाम्रो दिनेश खबरकर्मीहरूको अनुरोध रहेको छ, आग्रह रहेको छ। यो चाहिँ म यहाँलाई चाहिँ भन्न चाहन्छु। समय दिनुभएकोमा म धन्यवाद दिन चाहन्छु। धन्यवाद। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो नेपाल पत्रकार महासङ्घका केन्द्रीय अध्यक्ष गोविन्द आचार्य। यो विषयप्रति नेपाल पत्रकार महासङ्घ, अकोरा, वान लगायतका सम्पूर्ण प्रेस जगत, सङ्घ संस्थाहरू, प्रेस युनियन, प्रेस सङ्गठन लगायतका चाहिँ प्रेससँग आबद्ध विभिन्न सङ्घ संस्थाहरूको ध्यानाकर्षण भएको छ। अन्तर्राष्ट्रिय रूपमा पनि चाहिँ पत्रकारहरूको अन्तर्राष्ट्रिय सञ्जाल छ, त्यसमा पनि यो विषयले चाहिँ स्थान पाएको छ। यसलाई चाहिँ दोषी उप उन्मुक्ति, दोषीहरू जो चाहिँ यो घटनामा संलग्न भएका छन् तिनीहरूले उन्मुक्ति पाउनु हुँदैन। यदि त्यस्तो भयो भने प्रजातन्त्रको उपहास हुन्छ, प्रेस स्वतन्त्रता कुण्ठित हुँदै जान्छ, मानवाधिकारको हनन त हो नै, यो कानुन र राज्यको चिरहरण भइराखेको छ। सञ्चार गृहभित्र अथवा व्यक्तिको घरभित्रै पनि प्रवेश गर्नुपर्दाखेरि अनुमति लिएर आउनुपर्ने हुन्छ। सरकारी निकाय इभन कि अदालतले पनि आउँदाखेरि भित्र प्रवेशको अनुमति आवश्यक पर्छ।
सुरक्षा निकायले पनि केही कामका लागि आउनु पर्यो, सरकारी कर्मचारी अधिकारीहरूले पनि आउनु पर्यो भने सञ्चार गृहको सम्बन्धित चाहिँ सञ्चार गृहले अनुमति दिएपछि मात्रै भित्र प्रवेश गर्न पाउने अवस्था हो। कानुनी राज्यमा त्यो हो। तर यहाँ दिन दहाडै आएर कुटपिट भएको छ, फेरि त्यसको श्रृङ्खला हिजो चाहिँ दोहोरिएको छ। प्रहरीले केही पनि काम गर्न सकिराखेको छैन। हामीसँग कुराकानी गर्नको लागि प्रदेश प्रहरी कार्यालयका निमित्त प्रमुख एसएसपी मुकेश सिंह जोडिनु भएको छ। एसएसपी साहब, नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। नमस्कार, धन्यवाद। सर, अब यो चाहिँ दिनेश खबरको यो सञ्चार गृहभित्रै प्रवेश गरेको घटना, अब यहाँलाई जानकारी नहुने त कुरै भएन। त्यही घटना चाहिँ हिजो दिनेश खबरको लोगो मोटरसाइकलमा लगाएर सवार एकजना दिनेश मर्कन्टाइलमा काम गर्ने कर्मचारीलाई कुटपिट गर्ने काम भयो। जो व्यक्ति यहाँ आएका थिए सम्भवतः ती व्यक्तिहरूले नै कुट्ने काम भएको छ। नेपाल प्रहरीले चाहिँ अब दोषीहरूलाई अहिलेसम्म पनि समात्न सकिराखेको छैन। कैलाली जिल्ला प्रहरीले अब सँगसँगै म सरलाई जानकारी पनि गराउँ, नेपाल प्रहरीकै कर्मचारीहरूले प्रहरी नायब निरीक्षक हुनुहुन्छ एकजना मनोज बोहरा भन्ने, उहाँले चाहिँ यो कमेन्टहरू पनि गर्नुभएको छ 3 ठाउँमा। उहाँले लेख्नु भएको छ, टिपिआर बढाउने, रिस साध्ने, स्रोत भन्दै झुटा खबर दिने, पैसा दिने, भ्रष्टहरूका खबर नछाप्ने, सोझा सिधा जसले पैसा दिएन उनीहरूलाई तारो बनाउने गरे यस्तै हुन्छ दिनेश खबरको हाल भनेर एउटा कमेन्ट छ। अर्को चाहिँ समाचारमा उनले लेख्नु भएको छ, उहाँले स्रोतले भन्दै झुटा खबर दिइराख्ने गरे यस्तै हुने हो भनेर चाहिँ कुटाइ खाएको समाचारको तल कमेन्ट छ। यसै गरी यी दिनेशका पत्रकार भनेका लाग्ने बिजाउने हुन्, यिनीहरूलाई पुज्नेलाई प्रसाद चढाउनेलाई लाग्दैन, नत्र भूत पिशाच जस्तै लाग्छन् भनेर तपाईको मातहतको प्रहरी कर्मचारी प्रहरी नायब निरीक्षक मनोज बोहरा, जो जेठ महिनाको उत्कृष्ट प्रहरी पनि हुनुहुन्थ्यो त्रिनगर नाकामा, उहाँले अनुपम शमशेर जबरा एसपी साहबबाट चाहिँ प्रमाणपत्र पनि ग्रहण गर्नुभएको छ। यो सँगसँगै अन्य प्रहरी कर्मचारीहरूले पनि यस्ता किसिमका चाहिँ कमेन्टहरू सार्वजनिक रूपमा गर्नुभएको छ। नेपाल प्रहरीको प्रहरी प्रवक्ताले दिएको समाचार झुटो हो। यो सबभन्दा पहिले त शुक्रबार दिनेश एफएमकै यो दिनेश सञ्चार गृहकै कार्यालयमा गएर जुन किसिमको हातपात र दुर्व्यवहार गर्ने काम भयो, अत्यन्त कानुन विपरीत र निन्दनीय काम छ र यसको जानकारी हामीले पाइसकेका छौँ र जाहेरी दरखास्त पनि सम्बद्ध पक्षबाट जिल्ला प्रहरी कार्यालय कैलालीले दर्ता गरिसकेर कारबाही प्रक्रिया अगाडि बढाएको अवस्था छ। सँगसँगै यसकै सेरोफेरोमा हिजो पनि यो दिनेश मर्कन्टाइलका कार्यरत नरेन्द्र अवस्थीजीमाथि भएको दुर्व्यवहारको घटना पनि हाम्रो नोटिसमा छ। पक्कै पनि त्यसमा संलग्न जोसुकै जहाँ भए पनि तिनलाई खोज तलास गर्ने र पक्राउ गर्ने, कानुनी कारबाहीको दायरामा ल्याउने भन्ने निर्देशन हामीले जिल्ला प्रहरी कार्यालय कैलालीलाई दिइसकेको अवस्था छ र पक्कै पनि निजहरू कानुनी कारबाहीको दायरामा आउनेछन्। त्यसमा शङ्का नगर्न म यहाँ मार्फत सम्पूर्ण श्रोताहरूलाई पनि अनुरोध गर्न चाहन्छु। सँगसँगै यो प्रहरी कर्मचारीकै इन्भल्भमेन्टमा विभिन्न किसिमका एउटा भ्रामक कुराहरू जुन पोस्ट गर्ने, कमेन्ट गर्ने काम भयो, त्यो मैले यहाँ मार्फत फर्स्ट टाइम मैले जानकारीमा मैले पाएको अवस्था हो। म पक्कै पनि यसमा पनि स्टेप चाल्छु। जिल्ला प्रहरी कार्यालय कैलालीलाई यसबारेमा सोध्छु र यस्ता कामहरू पनि विपरीत एउटा हाम्रो प्रहरी आचरण विपरीतका कुरा हुन्, त्यसलाई पनि म कारबाही दायरामा ल्याउने जानकारी पनि मैले यहाँलाई गराउन चाहेँ। अन्य प्रहरी कर्मचारीहरूका पनि त्यस्ता अब चाहिँ प्रहरीले दिएकै सूचनाको चाहिँ कुरालाई खण्डन मण्डन गर्ने कामहरू, अब चाहिँ राष्ट्र सेवक जसले हाम्रो सुरक्षा गर्ने हो उसले चाहिँ हामी कुटिएकोमा यस्ता घटना कुनै पनि अवस्थामा फेरि नदोहोर्याउन् र यसमा संलग्न जे छन् ती कानुनी दायरामा ल्याउने हाम्रो प्रयास रहनेछ र यो यति उति भन्दा पनि यथाशीघ्र समात्ने भनेर हामीले भनिसकेका छौँ जिल्ला प्रहरी कार्यालय कैलालीलाई। र फेरि पनि त्यहाँका प्रमुखलाई निर्देशन दिन्छु, यथाशीघ्र समातिएको हुनुपर्छ र कानुनी कारबाहीको दायरामा आएको हुनुपर्छ र यस्ता घटना दोहोरिन्न भन्ने म पनि यहाँलाई विश्वास पनि दिलाउन चाहन्छु। र अर्को अन्त्यमा यहाँले जुन किसिमको एउटा प्रहरी कर्मचारी स्वयं यस्ता गैर जिम्मेवारीपूर्ण काममा इन्भल्भ भएको यहाँ गराउनु भयो, त्यसमा पनि म संवेदनशील छु र यसमा जे हाम्रा प्रहरी कर्मचारीहरूले गरेका छन् त्यसलाई पनि हाम्रो विभागीय कारबाहीको दायरामा म ल्याउँछु। तेस्रो श्रृङ्खलाको आक्रमण हुनु पूर्व नै प्रहरीले समात्छ त? बिल्कुलै, त्यो एकदमै यहाँहरूको सुरक्षा हाम्रो जिम्मेवारी हो, हाम्रो दायित्व हो।
र त्यो दायित्वबाट हामी विमुख कुनै पनि हालतमा हुन सक्दैनौँ र त्यसतर्फ हामी अझ बढी सजगता सतर्कता अपनाएर त्यस्तो हुन नदिने हामी व्यवस्थापन गर्छौँ। थ्याङ्क यू भेरी मच एसएसपी साहब। हामी तपाईँहरूको चाहिँ अब उहाँहरू अब दोषी उप कारबाही पक्राउ परेको चाहिँ हेर्न चाहन्छौँ र तेस्रो घटना मै उप अथवा अर्को सहकर्मी उप नहोस् भन्ने कुरातर्फ तपाईँहरू सचेत भइदिनु होला भनेर पुनः अनुरोध गर्न चाहन्छु। एकदमै त्यो हाम्रो जिम्मेवारी हो र मेरो कुरा पनि सुनिदिनु भयो, त्यसको लागि धन्यवाद। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो प्रदेश प्रहरी कार्यालयका निमित्त प्रमुख एसएसपी मुकेश सिंह। उहाँसँग मैले संक्षिप्त कुराकानी गरेको छु। यसपछि हामी आन्तरिक मामिला तथा कानुन मन्त्री माननीय प्रकाश बहादुर शाहसँग कुराकानी गर्न गइराखेका छौँ। उहाँलाई टेलिफोन सम्पर्कमा जोड्ने काम प्राविधिक साथी राजेशजीले गर्दै हुनुहुन्छ। मन्त्रीजीलाई पनि मैले केही आधारभूत प्रश्नहरू गर्नेछु। जुन घटना भएको छ त्यो दिनेश खबरका लागि मात्रै दुःखद घटना होइन, समग्र प्रेस जगतका लागि हो, सरकारका लागि पनि लज्जाको विषय हो। किनभने पूर्ण प्रेस स्वतन्त्रता भनेर संविधानको प्रस्तावनामै लेखिएको छ। संविधानको प्रस्तावनामा लेखिएका कुराहरू अकाट्य र अक्षुण्ण हुन्छन् र हुनुपर्छ। तर पूर्ण प्रेस स्वतन्त्रता भनिएको छ, व्यवहारमा पत्रकारहरू मारिने घटनाहरू हिजोका दिनमा कुटिने, प्रताडित हुने, यातनाहरू दिने, मनोवैज्ञानिक यातना दिने, भौतिक यातना दिने कामहरू पेसाबाट विस्थापित हुने चाहिँ गर्ने किसिमका चाहिँ प्रयासहरू हुने कामहरू विभिन्न व्यक्ति, विभिन्न प्रवृत्ति, विभिन्न चाहिँ क्षेत्रबाट भइराखेका छन्, जसको एउटा चाहिँ निरन्तरताको एउटा कडी चाहिँ दिनेश खबरभित्र प्रवेश गरेर कुटपिट गर्नु हो। एउटा चाहिँ समाचारमा चित्त नबुझेको अवस्थामा त्यसका आफ्नै प्रक्रिया छन्, त्यो समाचारलाई खण्डन गर्न सकिन्छ। यदि सञ्चार गृहको गल्ती हो, पत्रकारले चाहिँ छाप्नमा लेख्नमा गल्ती गरेको छ भने सार्वजनिक रूपमा माफी चाहिँ माग्न पनि सकिन्छ। नमाग्ने भन्ने कुरा होइन, त्रुटि भन्ने कुरा, टु एरर इज ह्युमन, मान्छेको हातबाट नै गल्ती हुन्छ भन्ने कुरालाई हामीले स्वीकार गर्न सक्नुपर्ने हुन्छ। त्यो हामी गर्न तत्पर हुँदाहुँदै पनि हामीले नागरिकको चाहिँ तर्फबाट नागरिकका पक्षमा कलम चलाइराखेको, बोलिराखेको, मिडियाबाट विभिन्न कार्यक्रमहरू प्रसारण गरिराखेको अवस्था हो। र यो अवस्थामा विशुद्ध रूपमा नागरिकहरूका लागि हामीले न्युज लेखिराखेको अवस्थामा यो लेखिराख्ने क्रममा हामीले विभिन्न भ्रष्टाचार, विभिन्न अनियमितताका विरुद्धमा कलम चलाएको कारणले गर्दाखेरि जजसका विरुद्धमा, जजसले गरेको अनियमिततामाथि प्रश्न चाहिँ चिन्ह खडा गर्दै हामीले समाचार सम्प्रेषण गरेका थियौँ हिजोका दिनसम्म, आजका दिनसम्म। ती व्यक्ति र प्रवृत्तिहरूको उक्साहटमा त्यो युवाको समूह परिचालित भएको हो भन्ने बुझाइ सजिलै गर्न, त्यो चाहिँ आकलन गर्न, आशंका गर्न अथवा त्यो चाहिँ प्रक्षेपण गर्न सकिन्छ। किनभने हामीले चाहिँ नागरिकहरूलाई चाहिँ परेका पीडाहरू चाहिँ अप्ठ्याराहरू अथवा नागरिकले खोजेको समाचारहरू पस्किनु, देशमा अथवा प्रदेशमा, जिल्लामा, स्थानीय तहमा भए गरेका घटनाहरू, ती चाहिँ विभिन्न घटना होलान्, आर्थिक, सामाजिक, राजनीतिक, विकास निर्माणसँग आबद्ध, भ्रष्टाचारजन्य कुरीति विकृति लगायतका हरेक कुराहरूलाई समाचारको माध्यम बनाएर हामीले पस्किने काम गरेका थियौँ, जसमा हामी निर्धक्कताका साथ कुनै डर, कुनै चाहिँ कसैको चाहिँ यो डर, धम्की, त्रास अथवा मोलाहिजा भन्छ नि, त्यो नगरिकनै हामीले पस्किने काम गरेका थियौँ। र त्यो कामबाट चाहिँ एकदमै कुण्ठित मानसिकता अथवा कुण्ठित मानसिकता बोकेका व्यक्तिहरू अथवा प्रवृत्तिहरूको उक्साहटमा ती व्यक्तिहरूले साङ्घातिक आक्रमण गरेको हो। र त्यो आक्रमणको निरन्तरता हामी दिन्छौँ भनेर पनि हिजो पनि धम्की आएको कुरा छ। सामाजिक सञ्जालमा पनि हाम्रा विरुद्ध चाहिँ धम्की दिने कुराहरू चाहिँ निरन्तर रूपमा आइराखेका छन्। विभिन्न चाहिँ फेक आइडीहरू बनाएर चाहिँ एकै किसिमका चाहिँ कमेन्टहरू निरन्तर रूपमा गरिराखेका, व्यक्तिगत रूपमा चाहिँ त्यो चाहिँ म्यासेजहरू पठाउने कामहरू पनि भइराखेका छन्, जसले गर्दाखेरि हामीलाई हतोत्साहित बनाएको छ। अहिले पनि स्टुडियोभित्रमा चाहिँ सुरक्षित छु भनेर चाहिँ अहिले सोचिराखेको छ, तर सडकमा हिँड्दाखेरि मेरो अवस्था के हुन्छ भनेर चाहिँ भन्न सकिने अवस्था छैन। किनभने म दिनेश खबरमा कार्यरत चाहिँ कर्मचारी के अरे पत्रकार हो, सञ्चारकर्मी हो। घर जाँदाखेरि त मैले एक्लै जानुपर्ने हुन्छ। प्रहरीले सुरक्षा त मेरो चाहिँ बडीगार्ड राख्न त राज्यले सक्दैन। हरेक नागरिकलाई एउटा सुरक्षाकर्मी दिने अवस्था त राज्यले गर्न सक्दैन। त्यो भनेको ल एन्ड अर्डर मेन्टेन गर्नको लागि त यहाँ क्रियाशील राजनीतिक दलहरूको चाहिँ सक्रियता, त्यसमा समर्थन हुनुपर्छ। जनप्रतिनिधिहरूको चाहिँ ऐक्यबद्धता हुनुपर्छ। राजनीति गर्नेहरूले चाहिँ हामीले कानुनी राज्यलाई चाहिँ प्रश्रय दिन्छौँ भनेर
राजनीति गर्ने हो, गुन्डागर्दीलाई प्रशय दिन्छौँ भनेर राजनीति गर्ने होइन नि। तर यहाँ चाहिँ नेपालको सन्दर्भमा जसले गुन्डागर्दी गरेको छ, जसले गुन्डाहरूलाई परिचालन गर्न सकेको छ, जसले गुन्डाहरूलाई पाल्न सकेको छ, त्यसको हरेक दिन समुन्नति भइराखेको हामीले देखिराखेका छौँ। र जसले निष्पक्ष रूपमा आम सर्वसाधारण जनताका लागि काम गर्छ, बोल्छ, लेख्छ, तिनीहरू कुण्ठित हुने, तिनीहरूमाथि प्रहार हुने, तिनीहरू चाहिँ विचलित हुने, विस्थापित हुने अवस्था जुन आइराखेको छ, यो चाहिँ देशका लागि नै दुर्भाग्यपूर्ण काम हो। हामीले ल्याएको प्रजातन्त्र, हामीले लडेर ल्याएको चाहिँ पूर्ण लोकतन्त्र भनेर भनिराखेका छौँ। अब त्यो पूर्ण लोकतन्त्रको उपहार भनेको हामीले लात्ती खाने हो, हामीले न्युज लेखेको आधारमा चाहिँ कुटाइ खाने, पिटाइ खाने, घर परिवारले चाहिँ डर त्रास र धम्कीमा बाँच्नुपर्ने, कतिखेर के हुन्छ भनेर चाहिँ डराइ हिँड्नुपर्ने, मुख छोपी हिँड्नुपर्ने हो। यदि त्यस्तो हो भने सरकारले भन्नु पर्यो हामी तपाईँहरूलाई सुरक्षा दिन सक्दैनौँ, तपाईँहरूका सञ्चार माध्यमहरू, तपाईँका पत्र पत्रिकाहरू, तपाईँका रेडियो एफएम टेलिभिजनहरू बन्द गर्नु, सुरक्षा दिन सकिँदैन। अनि यहाँ तालिबानी शासन शैली चाहिँ लागू भइसकेको छ, तालिबानहरूको शासन शैली छ, यहाँ चाहिँ शासन त्यसलाई अङ्गीकार गरिसकेका छौँ भनेर आधिकारिक रूपमा भन्नुहोस् र हामी हाम्रो कामबाट, हाम्रो पेसाबाट पलायन हुन तयार छौँ। नत्र हाम्रो सुरक्षा राज्यले गर्नुपर्छ। हाम्रो सुरक्षाको जिम्मेवारी प्रत्येक नागरिकको पनि हो। राजनीतिक दलले पनि हाम्रो सुरक्षामा साथ दिनुपर्ने हुन्छ। हामीमाथि भएको कुटपिटका घटनाहरूमा उनीहरूको चाहिँ एकबद्धता र भर्त्सना, घोर भर्त्सना गरेको हुनुपर्छ। यो कुरालाई पनि हामीले निहालिराखेका छौँ। धेरै व्यक्तिका कमेन्टहरूलाई पनि हेरिराखेका छौँ, जसमा प्रहरी कर्मचारी, स्थानीय तहका कर्मचारीहरूका चाहिँ नकारात्मक कमेन्टहरू, पत्रकारले पिटाइ खानु भनेको राम्रो हो भनेर चाहिँ आएका छन्। ती व्यक्तिहरू किन चाहिँ खुसी भए भन्नेको पछाडि अब जग जाहेर नै छ। उनका चाहिँ मन नपर्ने समाचार हामीले लेख्यौँ होला, अनियमितताको बारेमा हामीले चाहिँ समाचार सामग्री तयार पार्यौँ होला। त्यही भएर अहिले हामी कुटिँदाखेरि उनीहरू खुसी भएका छन् र समाचार सामान्य थियो। समाचार हामीले चाहिँ जिल्ला प्रहरी कार्यालयबाट 19 वर्षीय एकजना युवकले आत्महत्या गरे भनेर जिल्ला प्रशासन कार्यालय कैलालीका प्रवक्ता डिएसपी प्रतीक विष्टले दिएको जानकारीलाई जस्ताको त्यस्तै छापेका मात्रै हौँ। त्यसमा व्यक्तिगत तौरबाट, संस्थाको तर्फबाट, दिनेश खबरको तर्फबाट अथवा कुनै पत्रकारको तर्फबाट र पनि थपिएको छैन। श्रीबन्ध लक्कानो अथवा यो चाहिँ आकार इकार उकार पनि परिवर्तन भएको छैन भने हामीमाथि आक्रमण किन गरियो? उक्त समाचार अब चाहिँ प्रहरीले आत्महत्या भनेको छ। आज छानबिन हुँदैछ, छानबिन समिति गठन गरिएको छ र छानबिन समिति गठन गर्ने क्रममा हामीले चाहिँ हत्या अथवा मृत्यु मात्रै भनेको भए भोलि छानबिन गर्ने क्रममा ठिकै छ, हत्या भएको चाहिँ निक्लियो भने त्यो आत्महत्या भनेर प्रहरीले भनेको थियो भन्ने हिसाबबाट, यो एङ्गलबाट पनि त्यो चाहिँ घटनाको मूल्याङ्कन गर्ने अवस्था हुन्छ नि। त्यतातर्फ नसोच्ने, तर आँखा चिम्लेर चाहिँ नि यो त्यत्तिकै आएका होइनन्, कसले पठाएको हो, जसले परिचालित गरेको हो, त्यसको पनि खोजी हुनुपर्छ। पहिला त त्यो चाहिँ घटनामा संलग्न व्यक्तिहरूलाई प्रहरीले समात्नुपर्छ भन्ने हाम्रो जोरदार माग रहेको छ। अब चाहिँ आन्तरिक मामिला तथा कानुन मन्त्री प्रकाश बहादुर शाहले टेलिफोन रिसिभ गरिराख्नु भएको छैन। जिल्लाको शान्ति सुरक्षा, प्रदेशको शान्ति सुरक्षाको कुरा गर्दैछौँ। प्रदेशको शान्ति सुरक्षाको काम आन्तरिक मामिला तथा कानुन मन्त्रीको हो। प्रहरी परिचालन गर्ने कुराहरू, शान्ति सुरक्षा, कानुनी राज्यको चाहिँ संरक्षण गर्ने, नेतृत्व गर्ने दायित्व आन्तरिक मामिला तथा कानुन मन्त्री प्रकाश बहादुर शाहको हो। उहाँलाई हामीले टेलिफोन गरेर यो विषयमा के भइराखेको छ भनेर सोध्न खोज्दाखेरि टेलिफोन सम्पर्क हुँदैन। मैले हिजो पनि मेसेज पठाएको थिएँ। अब प्रदेश सरकारका मन्त्रीहरूलाई, मुख्यमन्त्रीहरूलाई प्रदेश सरकारमा सञ्चालित रेडियो एफएम टेलिभिजनमा अन्तर्वार्ता दिनको लागि लाज लाग्छ भने केन्द्र सरकारको मन्त्री हुने नेपाल टेलिभिजनमा मजाले चाहिँ अन्तर्वार्ता दिने छाउने। यदि होइन भने हाम्रो सरकारको मन्त्री, हाम्रो सरकारको मुख्यमन्त्री, हाम्रो सरकारको चाहिँ हाम्रो प्रदेशको सांसदसँग हामीले कुराकानी गर्न, प्रश्न गर्न पाउनुपर्छ। यो पनि हाम्रो अधिकार क्षेत्रभित्रको कुरा हो। यहाँको मन्त्रीहरू राष्ट्रिय मिडिया, नेपाल टेलिभिजन, रेडियो नेपालमा मात्रै अन्तर्वार्ता दिने संहिता केका लागि हो? तपाईँहरू सिंहदरबारमा गएर मन्त्री बन्नुहोस्, सुदूरपश्चिमको धनगढी सुदूरपश्चिम सरकारको माननीय मन्त्री हौँ भनेर झन्डा हल्लाउँदै नहिँड्नुहोस् न त। हामी अर्को व्यक्तिलाई जो बोल्न चाहिँ चाहन्छ त्यो व्यक्तिलाई मन्त्री पाउँला
अनि उनले सहज तरिकाले हाम्रा पीडाहरू हाम्रा चाहिँ समस्याहरू सुन्देलान्, तद विषयमा आफ्नो धारणा भन्लान्, सरकारले गरिराखेको कामको जानकारी देलान् सहजै। यो पनि अनुरोध गर्दै 091-410-216 को लाइन तपाईँहरूको लागि खुला रहेको म जानकारी गराउन चाहन्छु। श्रोताहरूले टेलिफोन गर्न सक्नुहुनेछ। 091-410-216 को लाइन मैले सर्वसाधारणको लागि जानकारी चाहिँ खुला रहेको जानकारी गराउन चाहन्छु। र यो चाहिँ दिनेश सञ्चार गृहमाथि भएको आक्रमणको कानुनी राज्यको उपहास गरेको प्रदेशवासीको भनाइरहेको छ। राजनीतिक दल र प्रशासनकै संरक्षणमा गुण्डा राज चलिरहेको आरोप लगाइएको छ। सर्वसाधारणहरूको बुझाइ पनि यो रहेको छ। दिनेश सञ्चार गृहमा साङ्घातिक आक्रमण गर्दै पत्रकारमाथि कुटपिट गर्ने 20 जना विरुद्ध मुद्दा दर्ता गरिएको छ। दोषीलाई कानुन बमोजिम कारबाही गर्न माग गरिएको छ। जाहेरी दिएको अब चाहिँ हिजो साँझ 20 घण्टा भएको, अहिले त त्योभन्दा बढी घण्टा भइसकेको छ हैन। अहिलेसम्म एकजनालाई पनि पक्राउ गर्न सकिराखेको छैन। जिल्ला प्रहरी कार्यालय कैलालीको ध्यानाकर्षण यो विषयमा होस्। तेस्रो व्यक्ति कुटिनुभन्दा अगाडि दोषीहरूलाई कारबाहीमा अब समात्ने काम गरियोस् र उहाँहरूलाई कानुन अनुसारको उपचार चाहिँ गरियोस् र मिडिया जगतलाई त्रासमा बाँच्ने यो चाहिँ त्रसित भएर बाँच्नुपर्ने, त्रसित भएर काम गर्नुपर्ने, कुटाइ पिटाइ खानुपर्छ कि भनेर डराइ हिँड्नुपर्ने कामको चाहिँ अन्त होस्। हरेक नागरिकले स्वतन्त्रतापूर्वक चाहिँ बिना कुनै डर भय त्रासरहित वातावरणमा आफ्नो पेसा, आफ्नो व्यवसाय, आफ्नो काम, आफ्नो जीवनलाई यापन गर्न सक्ने वातावरण सिर्जना गर्न राज्यको दायित्व हो। राज्यका अब सरकारका आन्तरिक मामिला मन्त्रीको नै फोन उठेन। यो विषयमा कुराकानी गर्नको लागि मैले प्रयास गरेको थिएँ। एउटा टेलिफोन आएको छ सर्वसाधारणको। हाम्रा श्रोताको आदरणीय श्रोता यहाँलाई नागरिक सलमा हार्दिक स्वागत छ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँदेखि बोल्दै हुनुहुन्छ? नमस्ते। हजुर नमस्ते। नमस्ते हजुर नारायण सर। हजुर को बोल्दै हुनुहुन्छ, कहाँदेखि बोल्दै हुनुहुन्छ? म धनगढीबाट बोले, केपी चौधरी बोले सर। हजुर के भन्न चाहन्छ? यहाँको धारणा भन्न मैले अनुरोध गरेँ। मेरो धारणा भन्दा पनि जनताको धारणा चाहिँ के भन्नुहुन्छ भने यो हजुरको चाहिँ कुराहरू सुनियो। यो के अरे अहिले तपाईँले प्रदेश प्रहरीको पनि इन्टरभ्यू लिनुभयो, लगायतका कुराहरू सुन्यौँ होइन। अब यो सुरक्षाकर्मीभित्र सबभन्दा पहिला त अब यो शुद्धिकरण भनेको त अब कस्तो हो भनेपछि राजनीतिक दलहरूभित्र मात्रै शुद्धिकरण हो भने प्रहरीभित्र पनि शुद्धिकरणको जरुरी पनि देखिन्छ। प्रहरीहरूभित्र तपाईँको एक खालको प्रहरीहरू तपाईँको रिटायर भएका प्रहरीहरू जुन छ त्यो तपाईँको गलत क्रियाकलापमा इन्भल्भ डाइरेक्ट प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ तपाईँको इन्भल्भ भएको चाहिँ फेला ठाउँ ठाउँमा देखिएको अवस्थाहरू छन्। अब दिनेश एफएममाथि जुन तपाईँको व्यवहारहरू अथवा कुनै पनि यो सञ्चारकर्मीमाथि जो व्यवहारहरू गर्नु मलाई लाग्छ यो राजनीतिक रूपमा, सामाजिक रूपमा कुनै पनि हालतमा कुनै पनि एङ्गलबाट हेर्दा त राम्रो चाहिँ होइन। किनभनेपछि कुनै सञ्चारकर्मीले गलत लेखिहालेपछि त्यसको चाहिँ उपचारहरू पनि खोज्न सकिन्छ र त्यसको सँगसँगै संवाद पनि गर्न सकिन्छ। किन तपाईँले यस्तो लेख्नुभयो, नभएको कुरो किन गर्नुभयो भन्ने विविध कुरामा छलफल गर्न सकिन्छ। तर यो होइन कि त्यसलाई घरमै बसेर त्यसको कार्यालयमा बसेर हातपात गर्नु, कुटपिट गर्नु, त्यो नेताले पनि दर्शक त्यो मान्दैनन्, त्यो गर्नु हुँदैनन्। मुख्य कुरो यसमा के हो भन्नुहुन्छ भने यो जीवधनको सञ्चारकर्मीको मात्रै होइन, यो 3.25 करोड जनसङ्ख्या जुन यो मुलुकको छ त्यसको कार्य तपाईँको सुरक्षा दिने दायित्व भनेको सुरक्षाकर्मीहरूको, चाहे जनपदको होस्, चाहे सेनाको होस्, चाहे यो तपाईँको यो कार्य तपाईँ सशस्त्रको होस्। तर उहाँहरूको भित्र आफै यति ठुलो कलङ्कहरू छ, यति ठुलो कलङ्क छ यो सुरक्षाकर्मीभित्र। त्यो कलङ्क उहाँहरूले आफैमा पनि भरसक मलाई लाग्छ यो माथिल्लो तहका सुरक्षाकर्मीहरू साथीहरूलाई राम्रो तरिकाले यो अवगत पनि छ, तर बुझेर कहिले काहीँ बुझ पछाए जस्तो पनि महसुस गरिरहेको हुन्छ। कुनै पनि अपराधी तपाईँको प्रहरी, नेपालको प्रहरीको हकमा मलाई के लाग्छ भने नेपालको प्रहरी यति क्षमता मान्छ कि तपाईँको अपराधीलाई उसले समाउन चाहेपछि धेरै त नभनौँ 72 घण्टाभित्र उसले चाहिँ तपाईँको कटघेरामा उभाउन सक्दैन, यति क्षमता भएको छ प्रहरीभित्र। किनभने नेपालको प्रहरी मलाई लाग्छ संसारभरिकै एसियाभरिमै हेर्ने भनेपछि हाम्रो सुरक्षाकर्मीहरूको कार्य क्षमतामाथि चाहिँ प्रश्न उठाउनु चाहिँ उ छैन। तर नेटमाथि चाहिँ तपाईँको प्रश्न उठ्छ, नीतिमाथि तपाईँको प्रश्न उठिरहेको हुन्छ। यो चिजहरूलाई सुधार्नुपर्छ। किन भनेपछि जुन मान्छेले हमला गरेको छ त्यो फोटोहरू त प्रष्ट देखिएको छ, चिनिएको छ, त्यो कहाँ होला त? घरमा कहाँ त्यसको घरतिर जानु पऱ्यो, खोजीनीति गर्नु पऱ्यो, कहाँ के छ त्यो वास्तविक कुरो उनीहरूलाई बसाएर छलफल गर्नु पऱ्यो। यो किन भयो, कसले गर्नु लगायो, के कसैको पूर्वाग्रह छ अथवा के छ,
त्यो बसेर त एउटा त निकास त खोज्नु पर्यो। अब मैले पाइनँ, मैले खोजिरहेको छु, म गरिरहेको छु भनेपछि त यो त अझै तपाईँको योभन्दा ठुलो विशाल तपाईँको अझै विवादहरू चर्किन जान्छ। समस्याको निकास खोज्ने वातावरणहरूले सुरक्षाकर्मीहरूको हकमा चाहिँ मलाई लाग्छ यसको दोषी जो भोलि तपाईँको यो समस्याहरूको निकास खोज्न सक्यो भने यसको जिम्मेवारी तपाईँको सुरक्षाकर्मी हुन्छ। अर्को कुरो के छ भन्नुहुन्छ भने पटक पटक तपाईँको वरा प्रहरी कार्यालयमा एउटा जनैले पासो लागेर मर्यो भनेर एउटा घटना आएको थियो। फुलबारीमा तपाईँको के अरे तपाईँको टोयलेटमा तपाईँको हिरासतमा राखेको मान्छे यो के अरे ऊ आफै आत्महत्या गर्यो भनेर आएको थियो। कैलाली के अरे तपाईँको जिपरगामा तपाईँको त्यो घटना त्यो पटक पटक जिपरगाभित्र त तपाईँको आत्महत्या गर्ने कस्तो खालको त्यो ठाउँ बनाएको छ र त्यो त एउटा गजबको कुरोहरू छ त्यहाँ हेर्नुहोस्। त्यसले गर्दा यो कहीँ न कहीँ तपाईँको सुरक्षाकर्मीहरू आफूमा पनि कमी कमजोरीहरू र त्रुटिहरू भएकै कारणले मलाई लाग्छ यी कुरोहरूमा चाहिँ सुरक्षाको जिम्मेवारी र काममा जिम्मेवारी भएका साथीहरूले त शपथ खाएका मान्छेहरूले इमान्दारी साथ चाहिँ लाग्दिँदा राम्रो होला भन्ने कुरो हो। थ्याङ्क यू भेरी मच। तपाईँको आम सर्वसाधारणको तर्फबाट जुन धारणा राख्नु भएको छ यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। आदरणीय श्रोता, पुनः तपाईँको टेलिफोन कल लिने प्रयास गर्दैछु र यहाँ चाहिँ भिडियो हेरेर पनि विभिन्न कमेन्टहरू आएका छन्। केही नयाँ फेसबुक आइडीबाट तारन्तार रूपमा एकै प्रकृतिका चाहिँ कमेन्टहरू पनि आइराखेको अवस्था छ। दिनेश खबरका पत्रकारहरू मात्रै किन कुटिन्छन् भन्ने प्रश्न पनि यो चाहिँ तारन्तार उठिराख्ने गर्दछ। किन कुटिन्छन् त? मैले यही प्रश्न तपाईँहरूलाई गरेँ। दिनेश खबरका पत्रकारहरू मात्रै किन कुटिन्छन् भन्ने प्रश्नको जवाब मसँग छैन। किन कुट्नुहुन्छ तपाईँहरू? यो प्रश्न गरेँ मैले। त्यसपछि यो प्रायोजित नामहरूबाट चाहिँ निरन्तर रूपमा एउटै कमेन्टलाई कपी पेस्ट गरेर पनि आइराखेका छन्। राजकुमार उखेडाले लेखेका छन्, निरन्तर रूपमा चाहिँ कमेन्ट गर्ने भित्र पर्नुहुन्छ उहाँ। त्यसपछि रविन्द्र धामी, दिनेश खबरको मात्रै किन पिटिन्छन्, अरू एफएम छैनन् र भनेर चाहिँ प्रश्न गरेका छन्। रविन्द्र धामीजी, दिनेश एफएमका पत्रकारलाई मात्रै किन कुट्नुहुन्छ अथवा तपाईँ संलग्न नहुनु होला, किन कुट्छन् कुट्नेहरूलाई सोधेर भनिदिनु होला नि किन कुट्दा रहेछन्। हामीलाई पनि जानकारी हुन्छ र हामी साँच्चिने छौँ, नत्र हामीलाई थाहा छैन हामी किन कुटिन्छौँ भन्ने कुरा। अब भन्यो भने पनि तपाईँहरू पत्याउनु हुन्न होला। तसर्थ तपाईँको प्रश्नको जवाब पनि तपाईँबाट मैले अपेक्षा गरेँ दिनुहोला। करण बोहरा, आवेशमा आएर पत्रकारमाथि नै हातपात चाहिँ नगर्नुपर्ने भनेर लेख्नु भएको छ। रविन्द्र धामीले 4-5वटा कमेन्ट यसैमा गर्नुभएको छ। अब रविन्द्र धामी मात्रै छाउनु भएको छ। राजकुमार ओखेडा, चन्द्रप्रकाश नाथ, गर्न नै सक्दैन। अब यो चन्द्रप्रकाश नाथ, राजकुमार ओखेडा लगायतका केही चाहिँ नामहरूले यो आतङ्क नै मचाएको अवस्था छ। रामप्रसाद के अरे यो तपाईँको चन्द्रप्रकाश नाथ, ममता टमाटा, रमेश चन्द, सिद्धराज भट्ट, नरेश गिरी, नन्दु बहादुर थापा, रोहित ढुङ्गाना, सपना छेत्री, लोकेन्द्र चन्द्र ठकुरी, अमृत चौधरी लगायतका व्यक्तिहरूले हामी पत्रकारहरू कुटिनुमा एकदमै मजा मानेर कमेन्ट लेखेको अवस्था छ। र यो पत्रकारहरू कुटिनु भनेको तपाईँहरूले समाचार नपाउनु पनि हो। आज र त्यो चाहिँ जुन एउटा रोशन विक भन्ने युवाको विषयमा जुन समाचार त्यसलाई इस्यु बनाएर चाहिँ हामीलाई कुटिएको छ। जिल्ला परि राजकुमार उखेडाले मेरो भिडियोमै भर्खरै कमेन्ट गर्नुभएको छ र यो कमेन्ट हर चाहिँ कोहीले चाहिँ गर्ने हो र यो चाहिँ कुटपिट गर्ने समूहमा संलग्न भएका व्यक्तिहरूले यो कमेन्टहरू गरिराखेको छ। अस्तिबाट जिल्ला प्रहरी कैलालीको हिरासतको शौचालयमा रोशन विक मृत अवस्थामा भेटिए भनेर लेखेका छन् उनले। कतिपय सञ्चार माध्यमले आत्महत्याको शीर्षक दिएर खबर छापे। सत्य तथ्य कुरा लेख्न नसक्ने झोलीहरूको कलम बन्द हुनुपर्छ। सत्य के हो, तथ्य के हो? सत्य तथ्य पत्ता लगाउनको लागि सत्य तथ्य के हो भनेर उक्त घटना उप चाहिँ अनुसन्धान हुनुपर्छ कि पर्दैन? र त्यो अनुसन्धान गर्नको लागि समयको आवश्यक कति समय चाहिन्छ?
कुनै पनि घटना रोशन विकको मृत्यु कसरी भयो भन्ने कुराको चाहिँ अनुसन्धान सरकारले गर्छ होला, मानव अधिकार आयोग छ उसले गर्छ। त्यसपछि हामी पत्रकारहरूले पनि उक्त घटना कसरी भएको छ भनेर त्यो घटनासँग सम्बन्ध भएका हरेक कोणहरूबाट हरेक एङ्गलबाट कुरा बुझेर हरेक व्यक्तिहरूसँग कुरा बुझिसकेपछि मात्रै त्यो विवरणहरू बाहिर ल्याउने हो नि। तुरुन्तै लेख्न मिल्छ अथवा हत्या नै गरेको रोशन विकको प्रहरी हिरासतभित्र कैलाली प्रहरीले हत्या गरेको हो भनेर लेख्न मिल्छ? लेख्न मिल्छ? हामीलाई लेख्न मिल्दैन भने किन लेख्ने? जिल्ला प्रहरीको प्रहरी प्रवक्ताले जे सूचना दिएको थियो त्यही सूचनाको आधारमा प्रहरी प्रवक्ताले भनेको अथवा पठाएको मेलको आधारमा न्युज बनेको छ। त्यो हेर्न सक्नुहुनेछ। त्यो आएर हेर्नुहोस् भन्दाखेरि त कुट्नुभयो तपाईँहरूले। हामीले हेर्नुहोस् भनेर भनेका छौँ र त्यो समाचार मैले पनि समाचार लेखेका छौँ भनेर महेन्द्रनगरका पत्रकारहरूले पनि लेख्नु भएको छ नि। त्यहाँ गएर पिट्नुहोस्। दिनेश खबरमा मात्र आएर किन पिट्नुभयो यो प्रश्न भयो। ल महाकाली एफएममा चाहिँ खेम भण्डारीले चाहिँ फेसबुकमा पनि लेख्नु भएको छ, समाचार पनि मैले पनि समाचार लेखेको छु, आएर कुट्नुहोस् छ हिम्मत भनेर। महेन्द्रनगरमा गएर खेम भण्डारीलाई कुट्ने हो? कुट्नुहोस्। त्यसपछि ल लेख्यो भने समाचार लेख्यो भने कुटिँदो रहेछ भनेर एफएम बन्द गर्ने, हामी चाहिँ बोल्न बन्द गरौँला। त्यसपछि कानुनी राज्य छैन भने संविधानले के भन्छ हैन, पत्रकारिताको मर्मले के भन्छ त्यो आधारमा लेख्ने हो नि। तपाईँको मर्मले के भन्छ भन्ने आधारमा त समाचार लेखिँदैन। लेख्नुपर्ने आवश्यकता छ भने समयक्रम अनुसार लेखिन्छ नि। घटनालाई विस्तृत रूपमा बुझिसकेपछि लेख्ने। हामीले त प्रारम्भिक सूचना दिएको हो तपाईँहरूलाई। जिल्ला प्रहरीको हिरासत कक्षमा के भयो घटना भनेर मात्रै सूचना दिएको। त्यसमा आत्महत्या नै गरेको हो भनेर हामीले हाम्रा तर्फबाट टिप्पणी गरेका छैन। हत्या नै भएको हो भनेर पनि लेख्न मिल्दैन, किनभने हत्या नै भएको हो भन्नको लागि अनुसन्धान गरिएको हुनुपर्छ। विस्तृत अनुसन्धान गरिसकेपछि निष्कर्षको रूपमा त्यो हामीले चाहिँ लेख्न सकौँला नसकौँला त्यो पछिको कुरा हो। तुरुन्तै लेख्न मिल्छ? तपाईँले जे चाह्यो ठ्याक्कै त्यही लेख्न त मिल्दैन नि। हामीले पनि जे चाह्यो त्यो पनि लेख्न मिल्दैन। सूचनाको स्रोतले जे जानकारी दिएको छ त्यही लेख्ने हो। यो कुरा बुझ्नु पर्यो नि। यो कुरा नबुझिकनै फेक न्युज लेख्यो भनेर हामीलाई पेड मिडिया भन्ने, कुन व्यक्तिले कुन संस्थाले कति पेड गरेका छ त्यसको विवरण ल्याउनुहोस् न त। कारबाही हामी सार्वजनिक रूपमा भोग्न तयार छौँ। तपाईँहरूकै आम भेला बोलाएर त्यहाँ चाहिँ तपाईँहरूले तोकेको चाहिँ कारबाहीहरूलाई चाहिँ सहौँला नि त। त्यो भन्नु पर्यो, प्रमाण ल्याउनु पर्यो। बरु हामीले भएका अनियमितताहरूका माथि चाहिँ कलम चलाएका छौँ र निद हराम भएको छ। जो अनियमिततामा संलग्न थिए तिनीहरूको निद हराम गर्ने काम त हामीले गरिराखेका छौँ। अनियमितता गर्ने, भ्रष्टाचार गर्ने, बदमासी गर्नेहरूको निद हराम त भइराखेको छ दिनेश खबरको कारणले गर्दाखेरि। त्यही कारणले हामीमाथि आक्रमण गर्ने अनि किन हुन्छ भनेर हामीलाई प्रश्न गर्ने। त्यसपछि राजकुमार ओखेडाले केही कुरा लेख्नुभन्दा पहिला सत्य के हो बुझ्नुपर्छ कि पर्दैन? सत्य के हो? प्रहरीले दिएको सूचना सत्य हो हाम्रा लागि, तर त्यो आत्महत्या हो या होइन भन्नेमा हामीले चाहिँ केही पनि भनेका छैन। प्रहरीले जे भनेको छ त्यो लेख्या हो। यो पनि प्रश्न हुनु होला भनेर मैले अनुरोध गर्न चाहे। यदि प्रहरीले सत्य तथ्य लुकाउन खोज्छ भने मिडियाले सत्य तथ्य बाहिर ल्याउने हो। मिडियाले सत्य तथ्य बाहिर ल्याउनको लागि तपाईँहरूले कुटेर हामीले सत्य तथ्य बाहिर ल्याउने हो कि हामीलाई काम गर्न दिने हो? निर्धक्क भएर हामीलाई काम गर्न दिनुहुन्छ कि हामीलाई आएर कुट्नुहुन्छ? अनि तपाईँले कुटिसकेपछि तपाईँले जे भन्यो त्यो लेख्ने हो हामीले? यो पनि मैले राजकुमार ओखेडा मार्फत यो कमेन्ट हरेकले गर्नुभएको छ। त्यो 20-22 जनाको चाहिँ ग्रुपमा आउनेहरूले गरेको कमेन्ट हो हैन। यसको उत्तर म दिँदैछु। र पहिला सत्य कुरा के बुझ्नुपर्छ कि पर्दैन? सत्य कुरा घटना घटेको छ, एकजना के अरे चाहिँ थुनुवाको ज्यान गएको छ, त्यो सत्य हो। तर त्यो सत्य त्यो घटना हामीले हाम्रो आँखा अगाडि त्यो व्यक्ति मरेको त होइन हैन। पुलिसले जे जानकारी दियो त्यो जानकारीलाई हामीले सम्प्रेषण गरेको। तपाईहरुले पनि थाहा पाउनु भयो, देश दुनियाँले थाहा पायो नि हामीले त्यो हाल्यौं। नत्र रोशन विकको कुनै पनि पत्रिकाले लेखेको नभएपछि दुनियाँलाई थाहा हुन्थ्यो कैलालीको प्रहरीको हिरासतमा रोशन विकको निधन भएको छ भन्ने कसैलाई थाहा हुन्थ्यो? दिनेश खबरले, अर्को खबरले, पश्चिम टुडे लगायत विभिन्न मिडियाहरूले नलेखेको भए थाहा हुन्थ्यो? यो कुरा पनि त बुझ्नु पर्यो नि तपाईहरुले। अर्को कुरा, यदि प्रहरीले सत्य तथ्य लुकाउन खोज्छ भने मिडियाले सत्य तथ्य बाहिर ल्याउने हो। हामीले प्रहरीले मात्रै हैन सरकारले लुकाउन खोजेका कुरा बाहिर ल्याउने प्रयास त गरेका छौं नि। हामीलाई काम गर्न त दिनै भएन हैन। मिडिया र प्रहरी नै मिलेर अपराध गर्न थाल्ने हो भने आम नागरिकले कसको विश्वास गर्ने?
मिडियाका पत्रकारहरूलाई सञ्चार गृहभित्रै प्रवेश गरेर तपाईँ कुट्नुहुन्छ भने हामीले कसरी समाचार सम्प्रेषण गर्ने, यो प्रश्न मैले गरेँ होइन। त्यसपछि अब प्रहरीले दोषीलाई समात्दैन, दोषीले हामीलाई आएर कुट्छ। प्रहरी र दोषी चाहिँ जो चाहिँ कुट्न आएको छ त्यो मिलेको हो कि हामी चाहिँ प्रहरीसँग मिलेको हो? पत्रकार प्रहरीसँग कहिले मिल्दैन। पत्रकार जहिले पनि प्रतिपक्षी हुन्छ। पत्रकार राज्यसँग अथवा सरकारसँग मिल्दैन। पत्रकारले संविधानमा के लेखेको छ, कानुन के हो, प्रेस स्वतन्त्रता के हो, मानव अधिकार के हो, सुशासन के हो, त्यो हेर्छ। प्रहरी को हो, मन्त्री को छ, सरकारमा को छैन, यो हेर्दैन। यदि त्यस्तो हेरियो भने प्रमाण ल्याउनुहोस्। तपाईँहरूले यहाँनिर चाहिँ हेरेर चाहिँ काम गर्नु भएको छ भनेर भन्नुहोस्। अहिले फोन गर्नुहोस्, 091 410 216 को लाइन खुला छ तपाईँहरूको लागि। भन्नुहोस् कहाँनिर दिनेश एफएमको कुन पत्रकारले कहाँनिर के बदमासी गर्यो भन्नुहोस् न त। खुला रूपले तपाईँ यहाँ स्टुडियोमा आएर भन्न चाहनुहुन्छ भने आउनुहोस्। यो चुनौती हो, यो तपाईँहरूलाई अवसर पनि हो। अब कुटेर चाहिँ ढोकेर चाहिँ पिट्नुहुन्छ हामीलाई। त्यसपछि उनले नै लेखेको कुरालाई म यहाँनिर चाहिँ भन्न चाहे, पत्रकारहरूले यस्ता संवेदनशील समाचारहरू सम्प्रेषण गर्दा एउटै पक्षको मात्र कुरा नराखी दुवै पक्ष कुरा बुझ्ने अनि सम्प्रेषण गर्दा राम्रो होला। ठिक छ, हामीले दुवै पक्षका कुरा सुन्ने हो र त्यसलाई सम्प्रेषण गर्ने। दुवै पक्षका कुरा तपाईँको जस्तो मृतकको तर्फबाट आएका छन् कि छैनन्, दिनेश खबर पल्टाएर हेर्नुहोस्। हिजोका दिनका घटनाहरूमा पनि हेर्नुहोस्, हामीले कसलाई स्थान दिएका छौँ छैन, कसले कहाँनिर कुन पीडितले हाम्रो चाहिँ दिनेश एफएममा स्थान पाएन, मैले बोल्न पाएन भनेर भन्नुहोस् न त। अहिले फोन गरेर भन्नुहोस् न त, फलानु घटनामा यस्तो यस्तो भएको थियो, दिनेश खबरमा कुराकानी गर्दाखेरि समाचार लेख्दैन भनेर भन्नुहोस्। 091 410 216 मा फोन गरेर भन्नुहोस्। त्यसपछि जस्तो उहाँले नै लेख्नु भएको छ, दुवै कुरा पीडित पक्षका कुराहरू पनि हामीलाई कुटिसकेपछि पनि हामीले राखेका छौँ। त्यो हाम्रो धर्म हो। कसैले हामीलाई कुट्छ भने पनि हामी पत्रकारिताको धर्मबाट विमुख हुँदैनौँ भन्ने प्रमाण हामीले दिइसकेका छौँ होइन। अर्को कुरा, पक्ष कुरा बुझ्ने अनि सम्प्रेषण गर्दा राम्रो होला। ल मानिलिउँ, थुनामा रहेको व्यक्तिले आत्महत्या नै गर्यो रे, खै त रसी काट्दा उसको परिवारको कुनै सदस्य बोलाएको? यो कुरा प्रहरीको हो। प्रहरीले गर्ने काम पत्रकारले गर्दैन। यो प्रश्न तपाईँले प्रहरीलाई सोध्न सक्नुहुन्छ, हामी पनि सोधौँला। तपाईँहरूले हामीलाई नकुटेको भए कुटिसकेपछि पनि हामी यो कुरा तपाईँले उठाएको प्रश्न प्रहरीले सुन्ने गरी मैले भनिराखेको छु। व्यक्ति परिवारका व्यक्तिहरूलाई नबोलाइकन रसी किन काटियो, प्रहरीलाई मैले पनि प्रश्न गरेँ तपाईँको तर्फबाट होइन। जस्तो नराखी दुवै पक्ष के भन्छ, रसी काट्दा उसको परिवारको कुनै सदस्य बोलाएको कि पर्दैन? अब यहाँनिर ठ्याक्कै गइसक्यो। म अझ चाहिँ त्यो खोलेर यसमा चाहिँ राजकुमार ओखेडाजीले चाहिँ लेख्नु भएको कुरामा चाहिँ केही कुरा भन्दैछु। उहाँले सार्वजनिक रूपमै कमेन्ट यो चाहिँ निरन्तर रूपमा उहाँले गरिराख्नु भएको छ। उहाँले मात्रै होइन, धेरै व्यक्तिले यही कमेन्ट्सलाई कपी पेस्ट गरेर चाहिँ लेखिराखेकोमा मैले चाहिँ बोल्न सान्दर्भिक ठानेर मात्रै आफ्ना कुराहरू मैले भनिराखेको छु। जस्तो आम नागरिकले कसको विश्वास गर्ने भन्ने, हामीलाई कसले साथ दिने? तपाईहरू कुट्ने, जसका समाचार लेख्यौँ त्यसले आएर कुट्दै गर्ने हो भने हामीले हाम्रो संरक्षण कसले गर्छ? हाम्रो पनि बालबच्चा परिवार छ, हामी मर्यो भने उनीहरू बिचल्ली हुन्छ भन्ने त हामीले पनि ठान्नु पर्यो नि, पर्यो कि परेन होइन। त्यस्तै गरी अब यहाँनिर चाहिँ पत्रकारहरूले यस्ता संवेदनशील समाचारहरू सम्प्रेषण गर्दा एउटै पक्षको मात्र कुरा नराखी दुवै पक्षको कुरा बुझ्ने अनि सम्प्रेषण गर्दा राम्रो होला। तपाईँका कुरा भन्न आउनुभयो, तपाईँ त कुट्न आउनुभएको हो, जति बेला भन्नुभएको छ त्यो सम्प्रेषण गरेका छौँ है। अर्को, त्यसपछि मर्ने व्यक्तिले मर्नुभन्दा अगाडि आफ्नो नाक र टाउको आफै फुटायो अनि आत्महत्या गर्यो। यो प्रहरीलाई सोध्ने प्रश्न हो। तपाईँले हामीसँग एउटा कल आएको छ, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट बोल्दै हुनुहुन्छ? हजुर सर नमस्कार, म यही धनगढीबाट वार्ड नम्बर 3 बाट बोलिरहेको छ। हजुर, को बोल्दै हुनुहुन्छ? म अनुरोध गरेँ, के भन्न चाहनुहुन्छ? म सुरेन्द्र विष्ट बोलिरहेको। हजुर हजुर, जो प्रभावको जो कुरा चलिरहेको छ नि हजुरको, जो पत्रकारमाथि कुटपिट अनि किन दिनेश खबरलाई मात्रै भयो? दिनेश खबरले अब जो कुरा अरूले बाहिर निकाल्न सकेन त्यो कुरा दिनेश खबरले निकाल्छ, त्यही भएर कुटिन्छ दिनेश खबरको पत्रकार।
हो तपाईले जवाब दिनुभयो यो जवाब अथेन्टिक हो। अब हामीले नै जवाब दियो भने त हाम्रो जवाबमा विश्वासनीयता नगर्न सक्छन् प्रश्न गर्नेहरूले। तपाईले सर्वसाधारणको आम नागरिकको तर्फबाट जुन जवाब दिनुभएको छ यसको लागि म हार्दिक आभार व्यक्त गर्दछु। थप कुरा भन्न चाहनुहुन्छ भने कृपया भन्नुहोस्। फोन फर्स्ट पहिलोचोटि गरेको तर रेगुलर लिसनर चाहिँ हो म होइन हजुरको। 6 बजेदेखि लिएर 8:30 बजेसम्म म तपाईँहरू कार्यक्रम सुन्छु, समाचार आउँछ, म त विश्वास मानेर सुन्छु। हजुर हजुर त्यस्तै गरेर सुन्दैन होला म सधैँ। त्यो जो कुटपिट गर्न आए तपाईँहरूलाई त्यो मान्छे पहिला त कुटपिट गर्ने अधिकार कसले दियो उहाँलाई होइन? उसले के कम परेपछि त प्रशासनमा जानु पर्यो, पुलिस किन लागि के को लागि हो? पत्रकार काम आफूले गर्छ, आफैले लेख्नु भएन। प्रवक्ताले दिएको छ उयो पनि प्रशासनको प्रवक्ता हो, जो भन्नुभयो त्यही लेख्नु भयो तपाईँले भने कुट्ने भए त त्यो प्रवक्तालाई कुट्न सक्नु पऱ्यो उनीहरूको दम भयो त जसले त्यो सूचना दियो। तपाईँले त खालि हामीलाई जनतालाई सुनाउनु मात्रै भयो कि यस्तो यस्तो भयो भनेर कुट्ने भए यस्तो मान्छेलाई कुट्नु भयो जसले तपाईँलाई समाचार दियो, प्रवक्तालाई कुट्नु पऱ्यो प्रशासनको त्यसलाई दम भयो। अनि तपाईँले त्यो किन पर्दैन तपाईँहरू? थ्याङ्क यू भेरी मच सुरेन्द्रजी। तपाईँले बोलेको काटिएर चाहिँ मोबाइलको नेटवर्कको कारणले गर्दाखेरि होला सुन्न अलिक गाह्रो भइराखेको छ। जुन समर्थन सहयोग हामीलाई सद्भाव देखाउनु भएको छ यसको लागि म हार्दिक कृतज्ञता हार्दिक आभार व्यक्त गर्न चाहन्छु। एकदम नडराउनु होला सर, तपाईँ काम कर्तव्य गर्दै गर्नु होला, एकदम राम्रो काम भइरहेको छ। त्यो कुटपिट गर्दै भन्दा तपाईँ नडराउनु होला, त्यस्तो के भन्न चाहन्छु। थ्याङ्क यू भेरी मच सुरेन्द्र विष्टजी बोराडाँडीबाट वडा नम्बर 3बाट हुनुहुन्थ्यो। उहाँले हाम्रो हौसला बढाउने काम गर्नुभएको छ र अन्तमा चाहिँ यो ओखेडाजीले नै लेख्नु भएको, राजकुमार ओखेडाजीले नै गर्नुभएको प्रश्नमा म अन्ततिर छौँ। मर्ने व्यक्तिले मर्नुभन्दा अगाडि आफ्नो नाक र टाउको आफै फुटायो अनि आत्महत्या गर्यो भन्ने प्रश्न छ। यो प्रश्नको जवाब हामीसँग छैन, प्रहरीसँग हो, प्रहरीसँग माग्नुपर्छ। पत्रकारसँग यस्ता प्रश्नहरूको जवाब हुँदैन। हामीले घटना के भयो त्यो भन्ने हो र यो तस्बिर हेर्दा नि आत्महत्या नै लाग्छ। र पत्रकार महोदय अब आत्महत्या तस्बिर हेरेर त यकिन गर्न सकिँदैन, घटना कसरी घट्यो, घटनासँग सम्बन्धित प्रमाणहरू हुन्छ, प्रमाणदशी हुन्छ, त्यहाँनिर अन्य थुनुवाहरू पनि होलान्। ती सबै कुराहरू प्रक्रियागत ढङ्गले कानुनी हिसाबले अनुसन्धानको एउटा पद्धति हुन्छ, एउटा प्रणाली हुन्छ, त्यसमा गएर अनुसन्धान गरियो भने त्यो के हो, फ्याक्ट के हो, यथार्थता के हो त्यो पत्ता लाग्ने कुरा हो। तर हामीले चाहिँ आत्महत्या भनेपछि लेखेर चाहिँ त्यो पुलिसले आत्महत्या भन्यो, त्यो लेख्दाखेरि आत्महत्या नै हुने, हामीले हत्या हो भनेर लेख्दाखेरि हत्या नै हुने भन्ने कुरा होइन। हामीले जस्तो समाचार प्रहरीले हामीलाई दिएको छ त्यसलाई त्यत्तिकै सूचनाको रूपमा मात्रै सम्प्रेषण गरेका हौँ। व्यक्तिगत तौरबाट रोशन विकको परिवारसँग हाम्रो लिनुदिनु केही पनि छैन। रोशन विक आफू मृतक हुन्, उनको चाहिँ मृतात्मा चाहिँ को अब चाहिँ उत्तम गति प्राप्त होस् भनेर कामना गर्न चाहन्छौँ। परिवारप्रति संवेदना प्रकट गर्न चाहन्छौँ। यस्ता दुःखद घटनाहरू आगामी दिनमा नहुन् भन्ने कुरातर्फ पनि प्रहरी प्रशासनको ध्यानाकर्षण होस् भनेर भन्न चाहन्छौँ। कुनै पनि किसिमका चाहिँ घटनाहरू, दुःखान्त घटनाहरू चाहिँ हुनु हुँदैन। यसले चाहिँ परिवार समाज सबै मर्माहत हुन्छन्। यसको पीडा हामीलाई पनि छ। हामीलाई कुनै व्यक्ति हिरासतमा चाहिँ मर्यो भन्दैमा, पत्रकारले समाचार लेख्यो भन्दैमा कुटेपछि उक्त व्यक्ति जिउँदो भएर आउँछ? आउँदैन नि। हामीले गर्ने त्रुटिहरू, पत्रकारले त्रुटि गर्छ भने त्यो करेक्सन गर्ने ठाउँ हुन्छ नि, करेक्सन गर्ने एउटा विधि हुन्छ नि। कानुनलाई हातमा लिएर चाहिँ कुट्दै हिँड्ने हामी दसैँको रागा हो र? यति कुरा भन्दै प्रविधि संयोजनमा साथ दिनुहुने राजेशजी र नवीनजीलाई धन्यवाद दिन चाहन्छु। आन्तरिक मामिला तथा कानुन मन्त्री प्रकाश बहादुर शाहले टेलिफोन सम्पर्क चाहिँ उहाँले चाहिँ रिसिभ गर्नु भएन, कुराकानी गर्न सकिएन। पत्रकारिता र पत्रकारिताको स्वतन्त्रता, पत्रकारहरूको पेसा, हक अधिकार, ज्यानको सुरक्षा गर्नको लागि राज्य संयन्त्र एकदम कटिबद्ध भएर लागोस्। हामीमाथि धम्की आइराखेको छ, डर र त्रासको वातावरणमा बाँच्नुपर्ने अवस्था आएको छ। यसप्रति सुरक्षा संयन्त्रको, सरकारको, प्रदेश सरकार, स्थानीय तहको सरकार, राजनीतिक दल, नेता, कार्यकर्ता, सम्पूर्ण नागरिक समाजको ध्यान आकर्षण होस् भन्ने कुराको अनुरोध गर्दै बिदा माग्छु। नमस्कार, शुभ दिन।